अथवा सम्मान गरिदिनु म अनुरोध गर्दछु। नेपाली क्रान्तिकारी युवाहरूको गौरवशाली संगठन युवा संगठन नेपालको यो चौथो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहका अध्यक्ष तथा युवा संगठनका अध्यक्ष कमरेड, यो समारोहमा उपस्थित हाम्रो पार्टीका सहयोद्धा केन्द्रीय समितिका सचिवालय, केन्द्रीय समिति, जनवर्गीय संगठनका नेताहरू, आदरणीय शहीद परिवार समाजका परिवारहरू, बेपत्ता योद्धाका परिवारहरू, घाइते कमरेडहरू, यो कार्यक्रममा उपस्थित पत्रकार बन्धुहरू, बुद्धिजीवी मित्रहरू, विभिन्न व्यवसायी साथीहरू, सुरक्षाकर्मी साथीहरू, कलाकार मित्रहरू र देशैभरिबाट आफ्नो राष्ट्रिय सम्मेलनलाई भव्यतापूर्वक सम्पन्न गर्नको लागि प्रतिनिधि पर्यवेक्षकको रूपमा यहाँ सहभागी युवा कमरेडहरू र युवाहरूलाई साहस थप्नको लागि र पार्टीका धारणा सुन्नको लागि उपस्थित क्रान्तिकारी जाङबासी आदरणीय जनसमुदाय दाजुभाइ दिदीबहिनीहरू सबैमा म पार्टी, हाम्रो जनप्रिय पार्टी केन्द्रीय समितिको तर्फबाट न्यानो लाल सलाम पेश गर्न चाहन्छु। उपस्थित कमरेडहरू र मित्रहरू, सबभन्दा पहिले म आजको एउटा यो शुभ अवसरमा, एउटा सुखद क्षणमा नेपाली क्रान्तिकारी आन्दोलनका उत्तराधिकारीहरू, नेपालका युवाहरू जो ७७ वर्षदेखि लडिरहेका छन्, सायद तपाईहरु सबैलाई थाहा छ, हामीभन्दा अगाडिदेखि नेपालका युवाहरूले नेपाली जनताको एउटा नयाँ भविष्यको लागि, नेपाल देशको स्वाधीनताको लागि सङ्घर्ष गर्दै आएका छन्। त्यो आन्दोलन जारी छ। आज म सम्झिरहेको छु, पञ्चायतसँग लड्दाखेरि हाम्रा युवाहरू काठमाडौँको गल्लीमा, सायद तपाईहरु सबैले एउटा चित्र अहिले पनि हेर्दै गर्नुहुन्छ, चैत्र 24 गते 2046 सालको चैत्र 24 गते महेन्द्रको शालिगमा उक्लिने युवाहरू के सोच्दै थिए होला? सायद यही सोच्दै थिए, म मरे भने पनि नेपालका युवाहरूले नयाँ जीवन पाउनेछ। उनीहरू पालो पालो शालिग तोड्नको लागि उक्लिरहेका थिए र पुलिसको गोलीबाट ढलिरहेका थिए, तर उनीहरू कोही पनि त्यहाँ आत्मसमर्पण गरेन। तपाईले इतिहास सुन्नुभएको छ, यहाँ कमरेडहरूले पनि उल्लेख गर्नुभयो, राणाहरूले युवाहरूलाई कलेजबाट समातेर लिएर गए, युवाहरूलाई क्लबबाट समातेर लिएर गए र उनीहरूले फाँसीमा लट्काए। राष्ट्रमा मृत्यु दिन दिने बेला उनीहरूले भनेका थिए, तिमीहरूले माफी मात्रै माग्छौ भने तिमीहरू बाँच्छौ, माफी माग। तर कुनै पनि युवाहरूले माफी माग्न तयार भएन। उनीहरूले के सोच्थे होला? सायद उनीहरूले सोच्थे होला, हामी मर्यौँ भने पनि नेपाल तानाशाही सत्ताको दमनबाट मुक्त हुनेछ, नेपाल स्वाधीन बन्नेछ, उनीहरू त्यही सोच्थे होला। तर आज आन्दोलन जारी छ। हामी कुनै बेला युवाहरू थियौँ र हामी युवा हुँदाखेरि हेर्नुहोस्, कहिलेकाहीँ हामी यो रातो ब्यानर हुन्छ नि, यो ब्यानर ओढेर सुतेर सपना देख्थ्यौँ कि हामीसँग कहिलेकाहीँ खाना पनि हुँदैन थियो, हामीसँग गतिलो कपडा पनि हुँदैन थियो, तर काठमाडौँका कार्यालयहरूमा, गल्लीहरूमा हामी
रातो बिहानहरू ओढेर सुत्ने गर्थ्यौँ र हामीले जहिले पनि सपना देख्थ्यौँ एक दिन नेपाली जनताहरू मुक्त हुनेछन्, नेपालका युवाहरू नयाँ भविष्य पाउनेछन्। हामीले अलिकति दुःख उठाउँदाखेरि, हामीले अलिकति पीडा खोज्दाखेरि, हामीले अलिकति त्याग गर्दाखेरि नेपालको नयाँ भविष्यले, नयाँ युवाहरूले नयाँ भविष्य पाउँछन् भने हामी तयार हुनुपर्छ। हामी त्यो सोच्थ्यौँ। हामी जनयुद्धमा हाम फाल्यौँ, तपाईँहरू सबैलाई थाहा छ। यहाँ अहिले म भाइ बहिनीहरू युवाहरूलाई देखिरहेको छु। तपाईँहरूको उमेर हुँदै गर्दाखेरि, जस्तै हुँदाखेरि हामीले कलेज छोडेर जनयुद्धमा हाम फालेर थियौँ। हामीलाई प्रचण्ड र बाबुरामजीहरूले, बादलजीहरूले, किरणजीहरूले एउटा सपना भरिदिनु भएको थियो। हाम्रो जीवनभन्दा पनि प्यारो हाम्रो मुक्ति हो। हाम्रा किसानहरूको कुरा हामी गर्थ्यौँ, हाम्रा मजदुरहरूको कुरा हामी गर्थ्यौँ, हाम्रा देशको बारेमा हामी कुराहरू गर्थ्यौँ। आज म देखिरहेको छु दाङमा फेरि चौधरी जनसमुदायहरू उपस्थित हुनुभएको छ। किसानहरू, पाका पाका किसानहरू आउनुभएको छ, युवाहरू आउनुभएको छ, सायद बुद्धिजीवी साथीहरू पनि आउनुभएको छ, व्यवसायी साथीहरू पनि आउनुभएको छ। हामी जनयुद्धमा हाम फाल्दाखेरि हामीले आफ्नो जीवनको बारेमा कहिले पनि सोचेनौँ। हामी मर्छौँ कि बाँच्छौँ हामीलाई त्यसको बारेमा कुनै सरोकार थिएन। हाम्रो सिर्फ एउटै सपना थियो, नेपाललाई जनताको नेपालमा बदल्ने, नेपाललाई श्रमजीवी जनताको देश बनाउने, नेपालमा जनताको खुन पसिना लुटेर बस्ने लुटोहरूबाट, घोडाबाट बादशाहलाई भुइँमा पछारेर जनताको शासन सत्ता स्थापना गर्ने हाम्रो सपना थियो। हामी त्यो सपना देखेर हाम फालेका थियौँ। हामी थुप्रै युवाहरू हाम फालेका थियौँ। हजारौँ मान्छे हामी लामबन्दी भएका थियौँ। मलाई अहिले पनि याद छ, हाम्रो जमिनदारको घरबाट कमैयाहरू विद्रोह गरेर हामीसँग आउनुभएको थियो। कमैयाहरू, कमलरीहरू जमिनदारको घरबाट विद्रोह गरेर हाम्रा युवा युवतीहरू जनयुद्धमा लामबद्ध हुन आउनुभएको थियो। हामीले सोच्ने गर्थ्यौँ नेपाललाई मुक्त गरियो भने अब कुनै पनि बेला नेपालका युवाहरूले कमलरी हुनुपर्ने छैन, कमैया हुनुपर्ने छैन, विदेशीहरूको गुलामी हुनुपर्ने छैन। यहाँका सामन्त जमिनदारदेखि लिएर तानाशाहहरूलाई धुलोमा मिलाइनेछ र नेपाल जनताको नेपाल हुनेछ हाम्रो सपना थियो। तर त्यो अझै पुरा भएको छैन। मैले युवाहरूलाई भन्ने कुरा के हो भने अझै पुरा भएको छैन, सङ्घर्ष चलिरहेको छ र त्यो सङ्घर्षमा आज तपाईँहरू आइपुग्नु भएको छ। थुप्रै हाम्रा अग्रज साथीहरू लड्दै लड्दै आउनुभयो। कुनै बेला हामीले त्यो झन्डा बोक्यौँ र तपाईँहरू आज त्यो झन्डा बोक्दै दाङको मैदानमा उपस्थित हुनुभएको छ। र सायद तपाईँको आँखामा पनि, तपाईँको दिमागमा पनि एउटा सपना छ, नेपाललाई सुन्दर देश बनाउने, नेपाललाई मुक्त बनाउने। तपाईँहरूले नारा लगाउनु भयो कि भाइमा युवाहरूले कसी कसी सडकमा हाम्रो देश हाम्रो हो भन्ने नारा लगाउनु भयो। तपाईँहरूले एमसीसी खारेज गर्नुपर्छ भन्ने नारा लगाउनु भयो। तपाईँहरूले हाम्रो देशमाथि अतिक्रमण गर्न पाइँदैन भन्ने नारा लगाउनु भयो। तपाईँहरूले हाम्रो देशमा हामी परिवर्तन चाहन्छौँ, हामी एउटा नयाँ नेपाल, एउटा नयाँ भविष्य चाहन्छौँ भनेर तपाईँहरूले नारा लगाउनु भयो। हाम्रो सपना त्यहाँ गएर मिसिएको अनुभूति हामीलाई भएको छ। ७० वर्षको आन्दोलन आजको तपाईँहरूको जुलुसमा गएर मिसिएको छ। यो आन्दोलन निरन्तर छ, चलिरहेको छ र हामीलाई के विश्वास छ भने हामीले धेरै लड्यौँ, चलिरहेको छ। केही तानाशाहहरू घोडाबाट झरेका छन्, त्यो कुरा साँचो हो, केही पनि भएको छैन भन्ने होइन। हाम्रो गङ्गालालहरू, धर्मभक्तहरूलाई, दशरथ चन्दहरूलाई, शुक्रलाल शास्त्रीहरूलाई फाँसीमा लट्काउने र गोलीलाई उडाउने राणा शासन नेपालबाट सदाको लागि अन्त्य भएको छ। त्यो कहिले पनि फर्किने छैन। नेपालमा त्यो परिवर्तन भएको छ। नेपालमा गाउँ गाउँमादेखि लिएर काठमाडौँसम्म सत्ता कब्जा गरेर बसेको सामन्ती प्रवृत्ति ध्वस्त भएको छ, सामन्तवाद अन्त्य भएको छ र ती सामन्तहरू फेरि कहिले पनि फर्केर तपाईँ हाम्रो बिचमा जमिनदारी गर्न आइपुग्नेवाला छैनन्। तिनी सदाको लागि अन्त्य भएका छन्। एउटा परिवर्तन भएको छ। तर नेपालमा अरू थुप्रै जनताका लुटेराहरू, जनतामाथि शासन चलाउने मान्छेहरू, जनताको व्यवस्थालाई हडप्ने तत्त्वहरू, देशलाई लुट्ने तत्त्वहरू, देशमाथि शासन मात्रै गर्न चाहने, सत्ता जनताको बनाउन नचाहने तत्त्वहरू, जनताबाट तर्सिने तत्त्वहरू, जनताको खुन पसिना लुट्दाखेरि आनन्द मान्ने तत्त्वहरू अहिले पनि नेपालको सत्तामा आसीन छन्, नेपालको गद्दी र कुर्सीमा आसीन छन्। हामीले धेरैलाई पछाड्यौँ। म तपाईँ युवा साथीहरू जो यहाँ आउनुभएको छ, यहाँ कति हजार आउनुभएको छ, कति सय आउनुभएको छ, त्यो ठुलो कुरा होइन। नेपालमा अहिले 7 करोड युवाहरू छन्। तपाईँले हेक्का राखिराख्नुहोस्।
100 करोड युवाहरूको चाहनालाई प्रतिनिधित्व गर्दै तपाईँहरू आउनुभएको छ। तपाईँको पालो आएको छ। तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न? नेपालमा अहिले जनताको टाउकोमाथि शासन गर्न चाहने लुटेराहरू, दलालहरू विदेशीको इसारामा नेपालको धन कुम्ल्याएर नेपालको सत्तामाथि र नेपालको स्वाधीनतामाथि रजाई चलाउने तत्त्वहरूलाई तपाईँहरूले पछाड्नुपर्ने छ घोडाबाट। हामीले लड्यौँ। अब नेपालका नयाँ युवाहरूको जिम्मा आएको छ कि तपाईँले आँट गर्नु परेको छ। हामी निराश हुनुहुन्न। आज हामी हेर्छौँ नेपालमा 100 करोड युवाहरू छन्। त्यो मध्येमा आधाभन्दा 60 लाख युवाहरू विदेशमा छन्। आज सायद तपाईँहरूले दैनिक पढ्नुहुन्छ, दैनिक पढिरहनु भएको छ। 60 लाख युवाहरू आज विदेशको गल्लीमा भौतारिरहेका छन्। केहीले सामान्य जागिरी पाएका होलान्, केही युवाहरू त्यत्तिकै विदेशीहरूको चाहिँ जेलमा परिरहेका छन्, विदेशीहरूका कोठीहरूमा कैद भइरहेका छन्, विदेशमा मारिएका छन्, मारिँदैछन्, बेचिएका छन्। युवा युवतीहरू आज विदेशीहरूको खेलौना बनेका छन्। नेपालका युवाहरूले आज 21औं शताब्दीमा 18औं र 17औं शताब्दीको अफ्रिका जस्तोको हालत बिहोर्नु परिरहेको छ। हाम्रा युवाहरूलाई लुकाएर, चोरेर, जङ्गलबाट हिँडाएर विदेशका साम्राज्यवादीहरूले किनबेच गरिरहेका छन्। अहिले सडकमा, विदेशका गल्लीमा हालत त्यो छ। आज नेपालका युवतीहरू, हाम्रा दिदीबहिनीहरूलाई एक दिन त सायद धेरै पटक आउँछ यस्तो समाचार, तपाईँहरूले सुन्नुभएको होला। हाम्रा दिदीबहिनीहरूलाई विदेशमा सडकमा उभ्याएर, कम्पनीको अगाडि उभ्याएर, नाङ्गो बनाएर एउटा वस्तु किने जस्तो, बेचे जस्तो, एउटा कुनै बाख्रो किने जस्तो, एउटा बोका किने जस्तो, आलु किने जस्तो या गोपी किने जस्तो व्यापार चलिरहेको छ। यस्तो कुनै बेला थियो 18औं शताब्दीमा, 17औं शताब्दीमा। सायद तपाईँहरूले सुन्नुभएको होला। काला जातिहरूलाई चेनले बाँधेर, सिक्रीले बाँधेर अफ्रिका महादेशबाट युरोपतिर व्यापार गरिन्थ्यो, अफ्रिकाबाट अमेरिकातिर व्यापार गरिन्थ्यो। आज ती काला युवाहरूले विद्रोह गरेर केही हदसम्म मुक्त पनि भएका छन्। तर त्यो दुर्दशा हामीले भोग्नु परेको छ। आज हामी क्रान्तिकारी देशका मान्छेहरू, हामी यो शताब्दीमा एउटा समाजवाद ल्याउन चाहने देशका मान्छेहरू, हरेक पटक विद्रोह गरेर तानाशाहहरूलाई पछाड्न सफल देशका मान्छेहरू, गाउँ गाउँबाट आफ्नै शक्ति बनाएर लडेर विजय हासिल गर्नको लागि तयार हुने शक्तिको देशमा आज एउटा 18औं शताब्दीको अफ्रिकाको हालत आज हामीले बोक्नु परेको छ। कलङ्क हामीले बोक्नु परेको छ। हाम्रा युवाहरू बेचिँदाखेरि नेपाल राज्य टुलु हेरेर बसेको छ। नेपाल सरकार तपाईँले दिनदिनै विज्ञापन गर्छ। सरकारको काम भनेको आज नेपालका युवाहरूलाई बेच्ने छ। कुनै बेला अफ्रिकाका शासकहरूले युवाहरू बेचेर खान्थे। आज नेपालका हरेक शासकहरूले नेपालका युवा युवतीहरू बेचेर कमिसन खाएर, महल ठडाएर प्रजातन्त्रको डिङ हाल्दैछन्। यो स्थिति छ आज नेपालमा। हामी लड्दैछौँ। 60 लाख युवाहरू बाहिर बसिरहेका छन्। उनीहरू हामीतिर फर्केर हेरेका छन्। तपाईँ युवाहरूलाई हेरिरहेका छन्। आज सम्मेलनमा जुट्नु भएको छ। देशभरि एउटा एक प्रकारको कैयौँ तपाईँको निराशाका समस्याहरू पनि देखिन्छन्। तर म तपाईँहरूको आँखामा निराशा देखिरहेको छैन र हामी निराश हुनु हुँदैन। म युवा साथीहरूलाई अपिल गर्न चाहन्छु, तपाईँलाई संसारभरिबाट हेरिरहेका छन् हाम्रा युवा युवतीहरूले। विदेशमा बसेका युवा युवतीहरूले आज तपाईँको राष्ट्रिय सम्मेलन हेरिरहेका छन्। देशभरि बसेका, यही नेपालमा बसिरहेका 60-70 लाख युवा युवतीहरूले तपाईँहरूलाई हेरिरहेका छन्। तपाईँ लड्नुहुन्छ कि लड्नुहुन्न? नेपालमा रातो झन्डा कसले उठाउँछ? नेपाली जनताको स्वतन्त्रताको झन्डा कसले उठाउँछ? नेपाली जनताको मुक्तिको चाहनाको झन्डा कसले उठाउँछ? नेपाल देशको स्वाधीनताको झन्डा कसले उठाउँछ? तपाईँतिर आज आँखा परिरहेका छन्। सबैतिर छ, पार्टीमा पनि छ, अरू सङ्गठनमा पनि छ, तर विशेष रूपले युवाहरूतिर छ। आन्दोलन भनेको युवा आन्दोलन नै हो। क्रान्ति भनेको युवाहरू नै हो। त्यसैले तपाईँहरूतिर फर्किरहेको बेला म तपाईँलाई अपिल गर्न चाहन्छु, यो सम्मेलनबाट हामीले अपिल गर्नुपर्छ। यो सम्मेलनबाट हामीले देशलाई अपिल गर्नुपर्छ। यो सम्मेलनबाट हामीले विश्वभरि छरिएर रहेका हाम्रा युवा युवतीहरूलाई विश्वास दिलाउनुपर्छ। आउनुहोस्, यो देशलाई डुब्न नदिने हामी छौँ। यो युवा सङ्गठनले अपिल गर्नुपर्नेछ नेपाली जनताहरूको बिचमा। तपाईँले भन्नुपर्छ, हामी बलिदान गर्छौँ एकचोटि फेरि। जसरी अग्रजहरूले बलिदान गरेका थिए, जसरी अग्रेजहरूले जेल खाएका थिए, जसरी अग्रेजहरूले गोली थापेका थिए, जसरी अग्रजहरूले स्वाधीनताको लागि घरबार त्यागेर एकचोटि नेपालको लागि होमिएका थिए, म अपिल गर्न चाहन्छु हाम्रा रातो टी सर्ट लागेका युवा युवतीहरूले फेरि एकचोटि प्रण गर्नु परेको छ र भन्नु परेको छ, हामी छौँ यो देशको लागि लड्ने, हामी होमिन्छौँ, निराश नहुनुहोस् भनेर यो सम्मेलनबाट तपाईँहरूले अपिल गर्नु परेको छ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँ युवाहरू यहाँबाट विश्वास दिलाउनुपर्छ। तपाईँको सम्मेलन सफल हुनुपर्छ। यहाँबाट आज म यसो हेर्छु, जता कतै जहाँ गए पनि एउटा अलिकति निराशा जस्तो चर्चा। खत्तम भयो देश, डुब्छ कि क्या हो देश, बर्बाद भयो देश, कसैले पनि गर्दैनन् कि यो चर्चा चलिरहेको छ। तर त्यो होइन, त्यो होइन।
सबै मान्छेहरूले समानसँगै अगाडिको उज्यालो देख्न पनि सक्छन् र नदेख्न पनि सक्छन् हैन। कयौं कुराहरू अगाडि देखिन्छ पनि र कयौं कुराहरू नदेखिन पनि सक्छ। जनतालाई कहिलेकाहीँ अलिकति कालो बादलले छोप्न पनि खोज्छ। जनताको आँखा अगाडि कालो बादल उड्दाखेरि कहिलेकाहीँ अलिकति तरङ्ग र निराशाहरू प्रश्नहरू पनि उठ्छन्। तर हामी अपिल गर्न चाहन्छौँ दाङका समुदायहरू, तपाईँ हामी यहाँ लड्यौँ नि, यो दाङमा को थियो? को थियो यो दाङमा? कुनै बेला यो दाङमा चाहिँ जमिनदारहरू हाबी थिए, कुनै बेला यो दाङमा सामन्तहरू हाबी थिए, कुनै बेला यो दाङमा तपाईँको जनतामाथि शासन गर्ने मान्छेहरूको चाहिँ रजाइ थियो। तर कुनै बेला यस्तो पनि भयो दाङ क्रान्तिकारीहरूको किल्लामा बदलियो। दाङ घोरै र तुलसीपुर बाहेक सबै गाउँ जनसत्ताको कब्जामा परेको दिन पनि थियो। जनसत्तामा को थियो? के मालिकहरू थिए? के ठुला ठुला सामन्तहरू थिएनन्। जनसत्तामा जिन्दगीभरि हेपिएर थिचिएर बसेका हाम्रा किसान दाजुभाइहरू थिए। उनीहरू चलाउँथे जनताको सत्ता, उनीहरूले गर्थे न्याय निसाब, उनीहरूले गर्थे फैसला। देशमा समाजमा कस्तो हुनुपर्छ, न्याय के हो? जनताको अदालतले फैसला गर्थ्यो। सुरक्षा के हो? जनताको मिलिसियाले सुरक्षा गर्थ्यो। गाउँमा जुवा तास चल्दैन थियो। मलाई काठमाडौँमा केही साथीले भन्नुभएको थियो, अहिले फेरि एउटा हैरानी आएको छ। गाउँ गाउँमा तपाईँको जुवा तासको बाढी चलेको छ। गाउँ गाउँमा तपाईँको अहिले तपाईँको फेरि भट्टी पसलहरूमा दिन दहाडै रक्सी खाने, कुटाकुट गर्ने, लुटालुट गर्ने परिस्थिति बनेको छ। उहाँले भन्दै हुनुहुन्थ्यो, सर एकचोटि त्यस्तै फर्काउन पाए त आनन्दै हुन्थ्यो। कयौँ ठाउँमा यो कुरा चलिरहेको छ, तर फर्किन्छ। तपाईँले विश्वास गर्नुहोला, अलिकति प्रश्न उठ्यो, अलिकति हामीले पराजय भोग्यौँ, अलिकति असफलताहरू पनि आए, दाङ एउटा कुनै समय अलिकति निराशा पनि आयो होला। तर म यहाँ देख्दैछु आजको यो उपस्थिति, आज हजारौँ जनता फेरि एकचोटि धुलो टकटक्याउँदै हामी पछार्यौँ। तपाईँहरू सबैलाई थाहा छ हामी अलिकति पछार्यौँ। माओवादीहरू एउटा विजयको नजिक पुगेपछि हामी अलिकति पछार्यौँ। हामीमा घमण्ड आयो, हामीमा विचलन आयो, हामीमा केही जनताभन्दा बाहिर जाने समस्या आयो, या जनतालाई हामीले बुझ्न सकेनौँ, जनतालाई छोड्यौँ, युवाहरूलाई छोड्यौँ, त्यस कारणले केही समस्याहरू आयो। तर हामी धुलो टकटक्याउँदै फेरि उठेका छौँ, धुलो टकटक्याउँदा फेरि उठेका छौँ। हामी रगत पुछेका मान्छेहरू हौँ। सबैले याद गर्नुपर्छ। म युवाहरूले दाङका साथ जनतालाई भन्न चाहन्छु, तपाईँ हामी यो धरतीमा रगत पुछेर हिँडेका मान्छेहरू हौँ। हाम्रो साथी ढल्दाखेरि हाम्रो आँसु पुछ्दै, रगत पुछ्दै हामी शहीदको बाटोमा हिँडेका मान्छेहरू हौँ। हामी जनताको विजयको निम्ति सबै दुःख कष्ट खपेर, पीडाहरू खपेर उठेका मान्छेहरू हौँ। दाङ ढल्दैन, नेपाल ढल्दैन। एकचोटि अलिकति कालो बादल आउन सक्छ, आँखामा अलिकति प्रश्नहरू उठ्न सक्छन्। तपाईँले विश्वास गर्नुहोस्, समय फेरिन्छ। हाम्रा युवाहरूले विश्वास गर्नु, फेरि समाजमा जो लुटेराहरूले अलिकति टाउको उठाउन खोज्दैछन्, भ्रष्टाचारीहरूले विभिन्न ढङ्गले शासन मचाउन खोज्दैछन्, देशलाई ढाक्न खोज्दैछन्, दलालहरूले काठमाडौँमा अलिकति चाहिँ हल्लीखल्ली मचाउन खोज्दैछन्। तर त्यो केही दिनको मात्रै हो, केही दिनको हल्लाखल्ला मात्रै हो, भ्रम हो त्यो। त्यसले म तपाईँलाई भन्न चाहन्छु, युवा साथीहरू, हामी निराश हुनु हुँदैन। दाङवासीहरू, हामी निराश हुनु हुँदैन। मान्छेलाई हामीलाई निराश बनायो भने हाम्रो भविष्यमाथि उनीहरूले किनबेच गर्नेछन्। तपाईँ हामी निराश भयौँ भने हामीमाथि उनीहरूको शासन चल्नेछ। जनता निराश भयो भने फेरि पनि तपाईँका लुटेराहरू हामीमाथि हाबी हुनेछन्, या फेरि पनि शासकहरू हाम्रो टाउकोमाथि टेक्न आइपुग्नेछन्। त्यसैले हामी निराश हुनु हुँदैन। युवा साथीहरू, तपाईँको सम्मेलन यो अर्थमा हामी उत्साहका साथ, हामी आशाका साथ, हामी एउटा नयाँ सपनाका साथ जुट्नुपर्छ, पुरा गर्नुपर्छ, सम्मेलनलाई भव्यतापूर्वक सफल गर्नुपर्छ। हामी सफल हुन्छौँ। म यो शुभकामना तपाईँहरूको सम्मेलनलाई व्यक्त गर्न चाहन्छु। कमरेडहरू, यहाँ अरू जस्तो कुरा कि यहाँ थुप्रै कुराहरू आयो। तपाईँ हामीले हेऱ्यौँ नेपाल आज कस्तो छ। यहाँ कुनै पार्टी कुरा होइन, हाम्रो पार्टीको कुरा मात्र होइन, हामी हाम्रो पार्टीको मात्रै कुरा गर्न खोजेको कुरा होइन। हाम्रो कमरेडरले पनि भन्नुभयो, हामी हाम्रो देशको कुरा गर्न हामी यहाँ आएका छौँ, हिँडिरहेका छौँ देशभरि। हामीले यो कुरा आज मात्रै गरेका होइनौँ। जनयुद्धमा पनि हामीले जनताको कुरा गऱ्यौँ, जनयुद्धमा पनि हामीले देशको कुरा गऱ्यौँ। हामीले माओवादीको कुरा मात्रै गरेनौँ। सायद हामीले माओवादीको मात्रै कुरा गरेका हुन्थ्यौँ भने हामी जित्न थिएनौँ। जनयुद्ध माओवादी पार्टीको थिएन। यो सबैले राम्रोसँग बुझ्नु होला। माओवादी पार्टीले जनताको नेतृत्व गरेको मात्रै हो। जनयुद्ध नेपाली जनताको युद्ध थियो। जनयुद्ध नेपालका श्रमिक जनताको युद्ध थियो। हेपिएका, थिचिएका, मिचिएका, लुटिएका, शोषणमा परेका नेपालका श्रमिक जनताहरूको विद्रोह थियो जनयुद्ध भनेको। माओवादी पार्टीले त्यसलाई साहसका साथ नेतृत्व गरेको कुरा हो। त्यसर्थमा हामीले त्यति बेला पनि हाम्रो पार्टीको मात्रै कुरा गरेनौँ। आज पनि हाम्रो पार्टीको चिन्ता हामीलाई धेरै छैन। कयौँ मान्छेले कुरा गर्छन्,
यो पार्टीलाई सिद्धाइदियो भने सिद्धिन्छ कि कैयौँ मान्छेलाई लाग्दो यसका नेताहरूलाई सिद्धाइदियो भने हुन्छ कि अनेक तरिका चर्चा परिचर्चाहरू हुन सक्छन्। तर हामीले गरेको कुरा हाम्रो होइन। जनसमुदायहरू हामी यहाँ कुनै पार्टीको कुरा, हिजोको माओवादीको कुरा या आज नेपाल कम्युनिस्टको पार्टीको कुरा हामी गरिरहेका छैनौँ। हामी आज बहसमा छौँ। हामीले पहिले पनि भनेका थियौँ हाम्रा कमरेडहरूलाई, जब हामी काठमाडौँ छिर्यौँ यही दाङबाट हुँदै हामी काठमाडौँ गएका हौँ। रोल्पा रुकुम हुँदै दाङ हुँदै हामी काठमाडौँ छिरेका हौँ। काठमाडौँ जाँदाखेरि हामीले भनेका थियौँ, हाम्रा नेताहरूले भनेका थिए कि नेपाली जनताको विजय नभएसम्म हामी आराम गर्ने छैनौँ, हामी फर्किने छैनौँ। हामीलाई ठिकै लागेको थियो। हामीले साथ पनि दियौँ, सहयोग पनि गऱ्यौँ। तर हामीले देख्यौँ केही समयपछि जनताको विश्वासबाट नेताहरू अलिकति बाहिरिन थालेको जस्तो, जनताको आशाबाट नेताहरू पछि हट्न थालेको जस्तो, देशको आवश्यकताबाट नेताहरू पछि फर्किन थालेको जस्तो जब हामी देख्यौँ हाम्रो बहस भयो। हामी त्यति बेलै भनेका थियौँ माओवादीले लडेको कुरा सत्ताको केवल कुर्सीको लागि मात्रै होइन, यो सबैले बुझ्नुपर्छ। माओवादी प्रधानमन्त्री हुनको लागि लडेको होइन, प्रधानमन्त्री पनि हुने हो, त्यो कुरा साँचो हुनैपर्छ। तर प्रधानमन्त्री मात्रै हुनको लागि माओवादी लडेको होइन, मन्त्री हुनको लागि मात्रै पनि होइन, पैसाको अभाव भएर तलब खानको लागि मात्रै पनि होइन, पैसाको अभाव भएर मन्त्री भएर पैसा कमाउनुको लागि मात्रै पनि होइन। अरूले खाए, कांग्रेस सरकारमा बस्यो त्यसले खायो, एमाले बस्यो अर्कोले खायो, अर्कोले के गर्यो त्यो हेरेर हामी मन्त्री हुनको लागि जनयुद्ध गरेको होइन। पैसा आउला र खाउला भनेर हामी मन्त्री भएको होइन। हामी त्यत्रो दुःख गरेर रात रात पहाड नाच्दै हिँडेको, हामी आफूलाई नेता बनाउनको लागि, सिर्फ सुविधा भोग गर्नको लागि या कुर्सी पाउनको लागि या मन्त्री पाउनको लागि थिएन। जब हामीले समस्या आएको देख्यौँ हामी सङ्घर्ष गऱ्यौँ। हामीले के भन्यौँ भने होइन, कांग्रेसले पनि इतिहासमा भुल गरेको छ। कांग्रेसका साथीहरूसँग अहिले कुरा हुन्छ, उहाँहरूले यही व्यवस्था ठिक भन्नुहुन्छ, तर यो व्यवस्था कांग्रेसले मात्रै लिएको होइन। यो व्यवस्था ल्याउने बेला हिँड्दाखेरि पनि कांग्रेसले खनेका ट्रेन्चहरूमा हामी पुग्यौँ, कांग्रेसले ठुला ठुला खाल्डा खनेका ठाउँमा हामी पुग्यौँ। यो 2 वर्षको प्रतिबन्ध जो हामीलाई लगाइयो अहिले पनि हामीले भेट्यौँ। कांग्रेसले डाँडा काँडा खनेका खाल्डाहरू अहिले पनि बाँकी छन्, सासामा खनेका ठुला ठुला खाल्डाहरू अहिले पनि छन्। पुग्यो, तर एमाले पनि नेपालको सत्तालाई जनताको सत्तामा बदल्न सकेन। एमाले पनि भुल्यो, त्यहाँ कतै गएर हरायो। जनताको मतबाट त एमाले सत्तामा पुग्यो, तर सत्ता जनतालाई दिन सकेन र त्यही घुम्यो। त्यो हामीले देख्यौँ र माओवादी आयो, माओवादीले जनताको नेतृत्व गर्यो, माओवादी पनि सत्तामा पुग्यो। तपाईँ हामी सबैले देख्यौँ र उसले सबै पायो। माओवादीले वास्तवमा अकल्पनीय जनमत पायो। कुनै यस्तो बेला पनि थियो, हेर्नुहोस् हामीसँग हजार होल्ड टाइमरहरू थिए, 50,000 भन्दा बढी होल्ड टाइमर हामीसँग थियो। त्यति बेला पूर्णकालीन मात्रै के दैनिक खट्ने मान्छे मात्रै 50,000 भन्दा बढी मान्छे थियो हामीसँग। 35,000 हाम्रो जनमुक्ति सेना थियो र प्रमाणित गरेकै सेना मात्र हिसाब गर्नुभयो भने पनि 20,000 भन्दा बढी सेना हाम्रो थियो। त्यहाँ लाखौँ युवा युवतीहरू माओवादीले भनेको बेलामा जरेक जुरुक उठ्न तयार भएको शक्ति नेपालमा थियो। तर माओवादी नेताहरू पनि हामीले देख्यौँ सत्तामा पुगेपछि उहाँहरू फर्किनु भयो, केही गर्नु भएन। होइन, केही गर्नुभयो, तर उहाँले सक्नु भएन। सत्ता जनताको बनाउने भन्ने कुरा थियो नि त। हाम्रो नारायण थियो, कमरेडरले पनि भन्नुभयो हाम्रो एउटा सत्ता बाहेक अरू भ्रम हो। कसको लागि? नेताको लागि, पार्टीको लागि होइन। यो कदापि होइन। कुनै नेता मन्त्री बन्नु र नबन्नुमा अर्थ छैन, कुनै मान्छे प्रधानमन्त्री बन्नु र नबन्नुमा त्यसको कुनै अर्थ छैन। सत्ता जनताको हुन्छ कि हुन्न, सत्ता बाहेक अरू कुरा साँचो होइन, भ्रम हो। कसको लागि? त्यो श्रमिक जनताको लागि, त्यो किसानको लागि, त्यो मजदुरको लागि, त्यो श्रमजीवी जनताको लागि, त्यो एउटा बुद्धिजीवीको लागि, एउटा वैज्ञानिकको लागि, युवाको, विद्यार्थीको, महिला, दलित, जनजाति, उत्पीडित, मधेसी, मुस्लिम, यो जो जति उत्पीडित छन् उनीहरूको लागि सत्ता बाहेक अरू कुरा भ्रम हो। जब जनताको हातमा सत्ता आउँछ, हेर्नुहोस् पैसा भन्ने चिज त गाउँमा पहिला पनि भन्थे हातको मैला जस्तै हो, त्यो आउँछ पनि जान्छ पनि, केही ठेगान हुन्न। पैसा ठुलो पनि हो र पैसा केही पनि होइन। हामीले के भनेका थियौँ भने पैसा र जनता मिल्यो भने ठुलै कुरा हो। जनताले साँच्चै नै पुँजी प्राप्त गर्यो भने, जमिन पायो भने, उद्योग पायो भने, जनताको हातमा राज्य आयो भने, जनताले जमिनलाई आफ्नो बनाउन पायो भने, उद्योग आफ्नो बनाउन पायो भने, वैज्ञानिकहरूले आफ्नो सिप क्षमता आफ्नै देशमा प्रयोग गर्न पाउने भयो भने, बुद्धिजीवीहरूले आफ्नो क्षमता आफ्नै देशमा प्रयोग गर्न पाउने भयो भने, उद्योग व्यवसायी साथीहरूले आफ्नै देशमा उद्योग धन्दा खोल्ने वातावरण पायो भने पैसा ठुलो कुरा हो। पैसाले धेरै परिवर्तन गर्छ। तर सारा कुरा पैसा हो भनेर पैसालाई जनताको हातबाट खोसिन्छ भने, पैसालाई केवल मुठ्ठीभर मान्छेहरूले कब्जा गरेर बैङ्कमा थन्क्याउँछन् भने
पैसाको निम्ति किनबेच चल्छ भने, नेताहरू पैसाको निम्ति चाहिँ रियाल चुहाउँदै हिँड्छन् भने, नाक रगड्दै हिँड्छन् भने, विदेशीको अगाडि लम्पसार पर्छन् भने, 12 बजे हस्ताक्षर राति 12 बजे सम्झौता गर्छन् भने र कान समातेर विदेशी मालिकको अगाडि पैसाकै निम्ति उठबस गर्छन् भने त्यो पैसा हाम्रो लागि केही पनि होइन, कुनै ठुलो कुरा होइन। हामीले राम्रोसँग बुझिराख्नुपर्छ। यो मैले भनेको कुरा के हो भने सत्तासँग पैसाको सम्बन्ध हुन्छ, तर नेपालका पार्टी र नेताहरूले अहिलेसम्म पैसाको निम्ति सत्ता बेचे, पैसाको निम्ति जनताको अधिकार बेचे, हामी त्यो देख्छौँ। कुर्सीको निम्ति जनताको अधिकार साटफेट भयो, कुर्सीको निम्ति र पैसा मन्त्रीको लागि हाम्रो देशको स्वाधीनतामाथि पनि प्रश्न गरियो, पैसा र कुर्सीको लागि देशको स्वाधीनतामाथि सौदाबाजी गर्न खोजियो, साँठगाँठ गर्न खोजियो। आज त्यसको मार हामीले झेल्नु परिरहेको छ। कुर्सी बचाउनको लागि विदेशीलाई भूमि दिने, कुर्सीमा बस्नको लागि विदेशीसँग असमान सन्धि सम्झौता गर्ने, मन्त्री बन्नको लागि विदेशी तत्त्वहरूलाई देशमा तथानाम हुल्ने, हामीमाथि लुट मचाउने, हाम्रा जनतालाई लुट्न दिने, आफूले मात्रै होइन विदेशी मालिकलाई लिएर पनि हाम्रा किसान मजदुरलाई लुट्न आउने। यो भयो आजसम्म नेपालमा सत्ताको निम्ति जनताको सत्ता बनाउनको लागि होइन कि जनताको सत्ता बेच्नको लागि कुर्सीलाई प्रयोग गरियो र पैसालाई प्रयोग गरियो। त्यसकारण हामीले विरोध गर्यौँ। हामीले हाम्रो पार्टीको कुरा होइन, हामीले नेपाली श्रमिक जनताको लागि चाहिँ विरोध गर्यौँ, सङ्घर्ष गर्यौँ। नेताहरू ठिक ट्र्याकमा ठिक बाटोमा उभिएको नदेखेपछि हामीले विद्रोह गर्यौँ, हामीले मानेनौँ, हामीले सम्बन्ध विच्छेद गर्यौँ र यो पार्टी बनाएर हामी सङ्घर्षमा छौँ। त आज पनि हामी जे कुरा गर्दैछौँ हाम्रो पार्टीको कुरा गर्दै छैन हो। हामी तयार चाहिँ भएका छौँ, तयार भएका छौँ। कुनै बेला एउटा आरोप थियो हामीलाई, यिनीहरूले पद नपाएर हो, यिनीहरूले सुविधा नपाएर हो, यिनीहरूले भनेको जस्तो माथिको चाहिँ मन्त्री यताउता नपाएर हो, होइन नेताहरू हुन नपाएर हो। यो आरोप पनि तपाईँहरू सबैले सुन्नुभएको छ, सबैले सुन्नुभएको छ। के पनि भनियो भने कि यिनीहरूको पार्टी नै बन्दैन, कहाँ पार्टी बन्छ यस्तो पनि भनियो, होइन। कैयौँ नेताहरूले भन्नु पनि भयो भने सुन्छु म चाहिँ, होइन। 20 वर्ष हामीलाई कसैले हल्लाउने सोच नबनाए हुन्छ, कसैले पनि हल्लाउन सक्दैन पनि भन्नुभयो। हामी अनेक कुरा गर्नुभयो, हामीले भन्यौँ तपाईँहरूले जे कुरा भन्नुहुन्छ त्यो तपाईँको कुरा हो। तपाईँले अहिले पनि झुटो बोलिराख्नु भएको छ। तपाईँले जसरी जनतालाई ढाँट्नुभयो, जनताको सत्ता बनाउँछौँ भनेर काठमाडौँ गएर जसरी जनताको सत्ता तपाईँले बेच्नुभयो, हामीले भनेका छौँ बेचेर खाएको। हाम्रा आधार इलाकाहरू बेचेर खाइएका हुन्, हाम्रा जनसत्ताहरू बेचिएका हुन्, हाम्रा जनमुक्ति सेनाहरू बेचिएका हुन्, हाम्रा मजदुर किसानका अधिकारहरू छिनिएका हुन्, हाम्रा श्रमिक जनताले जनयुद्धमा प्राप्त गरेका सफलताहरूलाई धुलोपिठो पार्ने प्रयत्न गरिएको हो। हामीले भन्यौँ त्यति बेला पनि तपाईँहरूले हामीलाई ढाँट्नुभयो। काठमाडौँमा हामीले एउटा उदाहरण पनि गरेका थियौँ। काठमाडौँ एउटा नुवाकोटतिर एउटा चलन छ कि अथवा यो तामसालिङतिर एउटा चलन छ, राम्रो बहिनीहरूलाई होइन राम्रो केटाले फकाउने, प्रेम गर्ने, नक्कली प्रेम गर्ने, विवाह गर्छु प्रेम तिमी बिना त म बाँच्नै सक्दैन मरिहाल्छु भन्ने, सारा भन्ने, फकाएर काठमाडौँ छिराउने, काठमाडौँका दलालसँग साँठगाँठ गरेर बम्बई पुर्याएको थाहा नहुने। यो काठमाडौँको नीति छ। अहिले त देशै पनि चल्दैछ, यो यहाँ पनि चलिरहेको छ, दाङमा पनि आइरहेको छ त्यो कुरा। हाम्रा भर्खरका बहिनीहरूलाई लोभ्याएर फसाएर होइन प्रेम गरेको नाटक गरेर अनि त्यसपछि गएर बम्बई र दिल्लीतिर लगेर बेच्ने यहाँ पनि चलिरहेको छ। अस्ति टेलिभिजनमा मैले दाङकै घटना एउटा देख्दै थिएँ, सल्यानको एउटा देख्दै थिएँ मैले। यहाँका सोझा दिदीबहिनीहरूलाई प्रेम गर्यो, हामीलाई त्यस्तै भयो। हामीले भनेका थियौँ हामीले प्रचण्ड कमरेड बाबुरामलाई विश्वास गरेर जीवनै सम्पर्क्यौँ त, हामीले त माया दियौँ नि उहाँलाई, हामीले त माया दियौँ, साँच्चैको माया दियौँ, साँच्चैको प्रेम दियौँ, साँच्चैको विश्वास दियौँ नि। तर उहाँले काठमाडौँ जनताको सत्ता बनाउँछौँ भनेर हामीलाई लगेर, होइन जनमुक्ति सेना त नेपालकै बनाउने हो भन्ने हामीलाई लगेर, होइन कुनै पनि धोका दिँदैन भाषण पनि गर्नुहुन्थ्यो नि, म यो खुल्ला मञ्चमा झुन्डेर मर्छु तर म धोका दिन पनि भन्दै हुनुहुन्थ्यो। यो कुरा पनि थियो नि त। तर हामी हेर्दैछौँ, हेर्नुहोस् होइन जसरी हाम्रा सोझा बहिनीहरूलाई गाउँको दलालले एकछिन तपाईँको बाल रङ्गाएर होइन मोबाइल खिचेर तस्बिर देखाएर बम्बईतिर लगेर बेच्छ नि, माओवादी आन्दोलनमा हाम्रा नेताहरूले काठमाडौँमा प्रेम गरेको जस्तो बनाएर हामीलाई साम्राज्यवादी हातमा बेच्न खोज्नुभयो, हामीलाई विदेशीहरूको हातमा बेच्न खोज्नुभयो, नेपालको जनसत्तालाई बेच्न खोज्नुभयो, नेपाली जनताको मुक्ति युद्धलाई बेच्न खोज्नुभयो। जनताका सत्ताहरू बेचिन थालेपछि हामीले त्यो कुरा मानेनौँ, हामीले विद्रोह गर्यौँ। हाम्रो विद्रोह कुनै प्रचण्ड विशेषको कुरा थिएन, त्यहाँ कुनै बाबुराम विशेषको विरुद्धको कुरा होइन। हाम्रो विद्रोह भनेको नेपाली जनताको निम्ति, नेपालको स्वाभिमानको निम्ति हामीले गरेको सङ्घर्ष थियो। आज पनि हामी जे कुरा भन्दैछौँ हाम्रो कुरा होइन। तपाईँले देख्नुभएको छ नि आजको स्थिति के छ, युवाहरूको स्थिति भन्नुहोस् त। 60 लाखभन्दा बढी युवाहरू अहिले विदेशी गल्लीमा छन्,
2-3 लाखभन्दा बढी युवाहरू गाउँ गाउँमा पनि ड्रग खाएर अहिले तपाईँको चाहिँ यता न उताको जीवन बिताउनु मतलब के एउटा नारकीय जीवन बिताउनु परिरहेको छ। ड्रग के नेपालले आफै बनाएको हो? विदेशमा के नेपाली आफै गएका हुन्? त्यो केही पनि होइन। नेपालीलाई वास्तवमा ड्रगको पनि नाम छ थाहा छैन। तिनी खाने युवा युवतीहरूलाई के खाँदैछौ भन्ने पनि थाहा छैन। तर हामी देख्दैछौँ, मलाई म्याग्दीको साथीहरूले भन्नुहुन्थ्यो, सर पहिला काठमाडौँतिर सुनिन्थ्यो, अहिले त म्याग्दीको डाँडामा पनि मान्छे लट्ठेर बसेका छन्, झुम्म परेका छन् भन्दै हुनुहुन्थ्यो म्याग्दीमा। मलाई रुकुमबाट साथीहरूले भन्नुभयो, रुकुमको डाँडा गाउँमा डाँडा काँडामा पनि अहिले ड्रग पुगिरहेको छ। दाङमा त हुने नै भयो, यही तराईको फाँटमा त हुने नै भयो। ड्रग कुनै नै राखेको छ। कसको खेल हो यो ड्रग भित्राउने काम? जसरी विदेशमा मालिकहरूले बेचेका छन् नि, यो ड्रग नेपालमा लिएर युवा युवतीलाई खुवाउने काम पनि यो सत्ता कब्जा गरेर बसेका दलालहरूको काम हो। त्यो व्यापारीहरूको काम हो। नेपालका युवाहरूलाई युवतीहरूलाई स्वच्छ तरिकाले सोच्न पनि नदिने, अध्ययन गर्न पनि नदिने, काम गर्न पनि नदिने, ट्याब्लेट खुवाएर दिनभरि 24 घण्टा तपाईँको चाहिँ नालीमा ढल्न लगाउने दलालहरूको काम हो होइन। युवा युवतीहरूलाई कुलतमा फसाउने होइन। फेरि गाउँ गाउँमा हामी सुन्छौँ खेल जति तास खेले पनि खेल मसुको आउँदो रहेछ भन्दै आवाराहरू फेरि टाउको उठाउन थालेका छन् भने हामी सुन्छौँ कि होइन। कहाँ त के पनि गरेर भन्दाखेरि हामी पनि हो माओवादी। कसले के गर्दा म यहीँ बसेर खान्छु भन्दै चोक बाटोमा बसेर रक्सी खाने ठर्रा अनि तास खिच्ने र को आउँछ भन्ने पनि भयो सुनिरहेका छौँ हामीले। हाम्रा युवाहरूलाई त्यस्तो बनाउने पनि उहाँहरूलाई थाहै छैन बिचरा। बाइचान्स हामी गए पनि हामीसँग जुत्नुहुन्छ होला जस्तो लाग्छ कि होइन। को तपाईँ हिजो पनि ठग्नुभयो, आज पनि ठग्ने, लड्ने भन्ने पनि हुन्छ होला युवाहरूको। उहाँलाई थाहै छैन यसो हेर्दाखेरि। तर त्यो सबै गराउने काम चाहिँ तपाईँहरूको हितमा होइन। त्यो जाँड खुवाएर एक दिन तपाईँ चोकमा हल्ला गराउने तपाईँलाई थाहै छैन। त्यसको सबै खेलको पछाडि दलालहरू छन्। यो देशमा जनतामाथि शासन गर्ने, लुट्ने, जनताको रगत पसिना चुस्न चाहने तत्त्वहरूको खेल हो त्यो। जनतालाई युवा युवतीहरूलाई पुरा तपाईँको चाहिँ कुलतमा फसाएर, ड्रगिस्ट बनाएर होइन, दुर्व्यसन बनाएर, जाँड रक्सी खुवाएर, जुवा तासमा होमेर बर्बाद गर्ने काम कसले गरिराखेका छ भने काठमाडौँमा रजाइ गर्ने मान्छेहरूका चेला चपेटाहरूले गाउँमा गरिराखेका छन्। भ्रष्टाचार गर्ने, भ्रष्टाचारीको पछाडि युवाहरूलाई लगाउनु खोज्ने कि 2-4 तपाईँको पैसा फालिदिएर युवाहरूलाई भ्रष्टाचारीको संरक्षकको रूपमा, रक्षकको रूपमा हिँडाल्न खोज्ने कि यो चलिरहेको छ नि। त्यसैले हामीले भनेको के भने युवाको आज हालत यो छ। नेपालका युवाहरू, अधिकतम युवाहरू 20% बढी युवाहरू नेपालमा बेरोजगार छन्। तिनीसँग सामान्य हातमुख जोड्ने रोजगारी पनि छैन। नेपालको हालत यो छ। सबभन्दा आशावादी युवा, सबभन्दा बढी मेहनत गर्नुपर्ने युवा, सबभन्दा बढी खट्नुपर्ने युवा, तर युवाको हातमा आज न रोजगारी छ, न कुनै सिप छ, न कुनै राज्यले व्यवस्था गर्छ। यो स्थिति छ। यो जनताको कुरा हो, यो हाम्रो कुरा होइन। त्यसैले हामीले के भनेका छौँ भने देशमा एउटा शिक्षाको नयाँ शिक्षाको जागरण ल्याउनु पर्यो। एउटा तपाईँको दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षा नीति अगाडि सार्नु पर्यो। हाम्रा भाइ बहिनीहरूलाई राम्रो हामीले लगातार विद्यार्थीमा पनि नारा लाउँदै आयौँ। वैज्ञानिक शिक्षा, जनताको शिक्षा, जनवादी शिक्षा हामीलाई त्यो चाहियो। उसले रोकेको छ आज पनि यो शिक्षा गराउनुको लागि। शिक्षामा तपाईँ हेर्नुहोस् त, अहिले पनि बरु पञ्चायतमा थिएन। यो एउटा राम्रोसँग हेर्नुपर्छ। पञ्चायतमा बरु निजी स्कुलहरू थिएनन्, बोर्डिङ स्कुलहरू थिएन। पञ्चायतमा शिक्षाको व्यापार यो लेभलमा थिएन। तर हामी 46 सालपछि शिक्षामा यस्तो व्यापार आयो, गरिबले त पढाउन पनि नसक्ने भयो, जनताले त पढाउन पनि नसक्ने भयो नि होइन। जन्मिँदै 2टा शिक्षा छ कि, एउटा धनीको छोराछोरीले पढ्ने स्कुल छ, शिक्षा छ, एउटा गरिबको छोराछोरीले पढ्ने शिक्षा छ। यो शिक्षा किन नबनाएको? आज देवेन्द्रजी हाम्रो मित्र जानुभएको छ, गिरिराज मणि जानुभयो, थुप्रै तपाईँको माओवादीका साथीहरू शिक्षा मन्त्री हुनुभयो। हामीले भन्यौँ शिक्षाको यो वर्गीयतालाई अन्त्य गरिदिनुहोस्, एकै दलमा गर्नुहोस् न। कसले रोक्छ? रोक्नेसँग लड्नुहोस् न। जनतालाई भन्नुहोस् म एउटा शिक्षा एउटै नीति बनाउन चाहन्छु, मलाई रोकियो। जनताले लाखौँ लाख जनता सडकबाट उठेर साथ दिन्छ नि त। तर मन्त्री कमिसनको भरमा जनतातिर होइन, जुनसुकै पार्टीको मन्त्री भए पनि एउटा शैक्षिक माफियाहरूको चङ्गुलमा परेर शिक्षालाई जहिले पनि व्यापारीकरण गरिराखेको छ र जनताको हातबाट शिक्षालाई खोजिराखेको छ नि। हामी त्यो चाहँदैनौँ। हामी शिक्षा क्षेत्रको त्यसलाई छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ। त्यसको निम्ति निजी शिक्षा चलाउने साथीहरूलाई हाम्रो कुनै ठुलो दोष पनि छैन। उहाँहरूको त्रुटिको कुरा पनि होइन नि। राज्य नै विभेदकारी भयो, राज्यमा बसेका मन्त्रीहरू नै विभेदकारी भयो नि। के उनीहरू त हामीलाई कता लाउँछन् रे हाम्रो विद्यार्थी भाइहरूलाई भन्दाखेरि बोर्डिङलाई ठोक्नुहोस्, बोर्डिङलाई जलाउनुहोस्। बोर्डिङ जलाएर हल हुन्छ? बोर्डिङको मास्टरलाई कुटेर हल हुन्छ? मन्त्रीले कमिसन खाएर बोर्डिङ खोल्न दिने, कानुन बनाउने, निजी क्षेत्रमा दिने होइन, माफियाकरण गर्ने, अनि गर्ने व्यवसायीलाई फेरि कुटाउ त्यतै गर भने जस्तो त्यो हुँदैन। त्यसैले आज हामीले के भनेका छौँ भने नेपालका युवाहरूलाई दक्ष शिक्षा चाहियो।
एउटा राम्रो स्किलफुल, राम्रो एउटा चाहिँ दक्ष बनाउने होइन, सिप सहितको युवा बनाउने एउटा शिक्षा चाहियो। हामी त्यहाँ लडिरहेको छौँ नि। आज हामीले युवाहरूलाई भन्ने गरेका छौँ, युवाहरूलाई रोजगारी चाहियो, रोजगारी चाहियो। नेपालमै चाहियो नि, सानोतिनो घर परिवारमा बसेर काम गर्ने रोजगारी चाहियो। कम्युनिस्टको सरकार बन्छ, लगातार बन्छ, तर कुनै पनि कम्युनिस्ट सरकारले युवाहरूको रोजगारीको ग्यारेन्टी गर्न सक्दैन। अनेकौँ हल्ला गरिन्छ कि यो जो खालको छ यो कुरा जनताको कुरा हो। त्यसैले कमरेडहरू साथीहरू, युवा साथीहरूले यो कुरालाई बुझ्नुपर्छ। त अब अर्कोपल्ट आएर हेर्नुहोस्, नेपालको कमरेडले पनि भन्नुभयो राजनीति कति खतम छ। अहिले राजनीति छ नेपालमा, अहिले देशमा राज्य छ, कसैले पनि भन्न सक्दैन छ भने। नेपाली जनताले के गरेको छन् यो राज्यलाई केही मेरो जस्तो पनि छैन। केपी ओलीजीले 3 महिनासम्म 5 जना मन्त्री बनाएर चलाउनु भयो कि पहिला त झडै गरेर बस्नुभयो। 2/3 सरकारमा गएको काम हामी त प्रतिबन्ध लगाइदिनु भयो। हामी त आनन्द लडिराख्यौँ, बसिराख्यौँ होइन। सङ्घर्ष गर्ने कुरा थियो, हामी झुक्ने कुरा थिएन, हामी लड्यौँ। तर उहाँहरूको हामी रमाइलो रेडियोमा टेलिभिजनमा हेरिराख्थ्यौँ कि उहाँहरूको काम भनेको के भने 2/3 बनेको भोलिपल्टबाट के थियो भन्नुहुन्छ भने लड्ने मात्र के। एक दिन सुन्यो आज प्रचण्ड र केपी मिले अरे भने मुख्य समाचार आउँछ कि जनताले ए मिलेछन् भन्छन्। अर्को दिन आउँछ फेरि सुरु गरिहाल्यो अरे लड्न, फेरि लड्न थालेछन्। अर्को दिन आउँछ 10 जना बस्यो अरे, 10 जनाको कुरा मिलेन अरे। खालि 3 वर्षसम्म 2टा मान्छेको कुरा सुन्दा वाक्क भएर बित्यो नि त। खै जनताको बारेमा गरेको केपीजी यति लामो डाटा पेश गर्नुहुन्छ, गर्नुभयो होला अलिअलि, तर जनतालाई गरेको अनुभूति नै छैन। किसानलाई आफ्नो निम्ति काम गरेको अनुभूति छैन। यति पुल हाले, त्यति तुइन काटे, के भनिरहनुहुन्छ, तर मान्छे तुइनबाट खसिरहेको छ। तुइनबाट मान्छे नेपालका युवाहरू मारिराखेकै छन् होइन। नेपालका किसानहरू अहिले सुकुम्बासीको समस्या कति छ भन्नुहोस् त। किसान मजदुरको समस्या जर्जर छ। राज्यले त्यसलाई ग्यारेन्टी गर्न सक्दैन नि त, कम्युनिस्टको सरकार हो होइन। आज फेरि फुट्नुभयो, फेरि अलग हुनुभएको छ, फेरि म 2/3 ल्याउनुपर्छ। यो जो छ वास्तवमा नेपालमा राज्य छैन। अहिले शेरबहादुरको सरकार 3 महिनासम्म 5 वटा मान्छेले मन्त्री सरकार चलाए, त्यसरी चल्छ। जनताको स्थिति के छ तल? किसान के गरिराखेका छ, युवाहरू के गर्दैछन्, मजदुरको हालत के छ, व्यवसायीहरूको मलाई व्यवसायी साथीहरूले भन्दै हुन्छ, दाङमा पनि भन्नुभयो, काठमाडौँमा म जहाँ जान्छु उद्योग व्यवसायीहरूले के भन्छन् भने हामीले काम गर्ने वातावरण नै छैन। उद्योगपतिलाई समेत यो देशमा काम गर्ने वातावरण छैन। कतै कर बढाइदिएको छ, कतै व्यापारको निम्ति अवरोध गरेको छ, कतै तपाईँको चाहिँ सुविधा छैन। त्यसरी तपाईँको जो खालको छ नि उद्योग गर्छु भन्नेलाई पनि वातावरण छैन। यतिसम्म कि विदेशी उद्योगपति आएपछि यहाँ चाहिँ स्वागत सम्मान चल्छ हेर्नुहोस्। काठमाडौँमा के मन्त्रालयमा आमन्त्रण गरिन्छ, विदेशी उद्योगपतिहरू आयो भने मालिक आएको जस्तो गरिन्छ भन्नुहोस् न। तर नेपालका उद्योग व्यवसायीहरूलाई कुनै मतलबै छैन होइन, तिनको कुनै संरक्षणै छैन। यो जो स्थिति छ नि त्यहाँ छ। तपाईँ प्रशासनको कुरा गर्नुहोस्, प्रशासनको साथीहरू भन्ने गर्नुहुन्छ सर एउटालाई रिपोर्ट बुझायो, अर्को फेरिन्छ, अर्कोलाई फेरि तपाईँको चाहिँ अर्को प्लान योजना बुझायो, अर्को आउँछ अनुगमन गर्न, अर्को आइपुग्छ, केही पनि छैन। नेपाल अस्तव्यस्त छ। राजनीति यति भाँडिएको छ, कसैलाई राजनीति भनेपछि अहिले वास्तवमा आकर्षण पनि छैन। राजनीति गर्नुपर्छ, गरिराखेका मान्छेले पनि घरमा गयो भने छोराछोरीलाई मैले त गरे त चाहिँ नगरेछै भन्नु लाग्छ अहिले नेपालमा। यो छ मलाई लाग्छ कुनै पनि पार्टीका नेताले आफ्ना छोराछोरीलाई लाग्नुहोस् यो राम्रो बाटो हो भन्न सक्ने स्थिति छैन अहिले। तर हामी भन्छौँ, मैले भनेको छु हाम्रा छोराछोरीहरूलाई, हाम्रा नानी बाबुहरूलाई हामी क्रान्तिमा छौँ र पनि हामीले भनेका छौँ हामी हिँडेको बाटो गलत बाटो होइन, हामी गरिरहेको सङ्घर्ष गलत होइन। नेपाली जनताहरू तपाईँहरूलाई पनि त्यही भनिँदैछ, नलाग्नुहोस्, यो राजनीति घुरी कुरा होइन। तपाईँका युवाहरू धेरैलाई सायद भन्छन् मान्छेहरूले यस्तो काममा नलाग्नुहोस्, बरु रोजगार रोटी गरेर खानुहोस् होइन, एउटा गिटी फोरेर खानुहोस्। अहिले गीत पनि आउन थालेको छ, राजनीति गर्नुभन्दा गिटी फोर्नु ठिक। अनि त्यो भन्न थाल्नुभयो भने तपाईँले बुझ्नुपर्छ, तपाईँ साँच्चै राजनीतितिर घृणा गर्ने भाग्न थाल्नुभयो भने झन् खराब मान्छे आइपुग्नेवाला छन्। एकातिर उनले नै खराबी गर्छन्, निराश पनि उनले नै बनाउँछन्, अर्कोतिर फेरि गीत पनि तिनले नै लेख्न लगाउँछन्, तिनले नै गीत गाउँछन्, तपाईँ निराश भए झन् लुट चलिरहन्छ, उनकै सत्ता चलिरहन्छ नि त। त्यसैले निराश हुने होइन। नेपालमा राजनीतिक सङ्कट छ अहिले। सङ्कट भनेको जनताको होइन। हामीले के बुझ्नुपर्छ भने जनतामा दुःख पीडा कठिनाइहरू छ, तर सत्ताको सङ्कट भनेको जनताको सङ्कट होइन। सत्ताको सङ्कट भनेको लुटेराहरूको सङ्कट हो, दलालहरूको सङ्कट हो, राज्यलाई कब्जा गरेर बसेका दलाल पुँजीपति वर्गको सङ्कट हो नि त। त्यसकारण हामी निराश हुनु हुँदैन। उनीहरूले हरेक पटक कोसिस गरेका छन् तर मिलाउन सकेका छैन। आजको सङ्कटलाई मान्छेले के भन्छन् भने जनताको कारणले बने जस्तो ठान्छन् नि, मजदुर किसानको कारणले बने जस्तो ठान्छन्। त्यो कुरा सत्य होइन। आज जे समस्या आएको छ राजनीतिमा जनताको कारणले होइन, त्यो
श्रमिकहरूको कारणले होइन, युवाहरूको कारणले होइन, राजनीतिमा जे सङ्कट आएको छ त्यो नेताहरूको कारणले हो, सत्तामा बसेको वर्गको कारणले हो। सत्ता जसलाई कब्जा गरेको छ त्यो दलाल पुँजीपति हामीले भनेका छौँ, त्यो वर्गको कारणले आएको छ नि यो सङ्कट त। त्यसैले हामीले के बुझ्नुपर्छ भने निराश हुनु हुँदैन, यो सङ्कट हुनु हुँदैन थियो, ठिक हो, तर सङ्कट आयो, सङ्कट हामीले हेर्छौँ नि चारैतिर छ के। अस्तिसम्म संसदमा थियो, यहाँ कमरेडले पनि भन्नुभयो, संसदमा हामीले हेर्थ्यौँ कुर्ची भाँचा भात गरेको कुटाकुट लखेटा लगेर संसदमा पनि चलिरहेका थियो। अब त्यो हेर्दा हेर्दा कता सर्दैछ भने अदालततिर सर्दैछ। बल्ल बल्ल त्यो सङ्कटको कुटाकुटलाई अदालतले मिलाइदिँदै थियो, चोलेन्द्रजीले मिलाइदिँदै हुनुहुन्थ्यो कि यसो मिला जस्तो गर्दै हुनुहुन्थ्यो। अब त चोलेन्द्रको आँगनमै कुटाकुट हुन थालिसक्यो भन्नुहोस् न। अब हेर्नुहोस् है, पहिला बिआइसिसीमा हुने कुटाकुट अब चोलेन्द्रको आँगनमा हुन थालेको छ, चोलेन्द्रजीको तपाईँको चाहिँ अदालतमा हुन थालेको छ। अहिले त वकिल मात्रै कुटाकुट गरेका छन्, भोलि तपाईँले यो पनि सुन्नुपर्छ जस्तो लाग्छ, न्यायाधीशै कुटाकुट गर्न थाल्यो भन्ने पनि आउनेवाला छ। यहाँ स्थिति त्यो छ, त्यो भनेको सङ्कट हो, त्यो फेल खायो। यो हामी धेरै चिन्ता मान्नु पर्दैन। नेपालमा जसले सत्ता चलाउँछु भन्यो, जसले यही व्यवस्था ठिक हो भन्यो, जसले यो व्यवस्था नै जनताको व्यवस्था हो भन्यो, तिनीहरू असफल भएका छन्। तिनीहरूले ढाँटेका थिए, त्यो झुट कुरा थियो। यो संसदीय व्यवस्था, यो दलाल पुँजीपति व्यवस्था संसारभरि जनताको व्यवस्था होइन, यो तपाईँको पुँजीपति वर्गको व्यवस्था हो, यो लुटेर खाने वर्गको व्यवस्था हो। त्यसकारण उनीहरूले जनताको भने जो ढाँटेका थिए चलाउन सकेका छैनन्, त्यो बुझ्नुपर्छ। हामी यताबाट चलाउन खोज्छन् हुँदैन, अर्को पार्टी लिएर चलाउन खोज्छन् हुँदैन, अर्को नेता फेर्छन् त्यो हुँदैन। त्यसले के देखाउँछ भने नेपाली जनताले एउटा परिवर्तन चाहेका छन्, सत्ता परिवर्तन दिन सकेको छैन। नेपाली जनताले अधिकार चाहेका छन्, यहाँको दलाल पुँजीपति वर्गले अधिकार दिन सकेको छैन। त्यसकारण यो लडाइँ चलिरहेको छ, यो सङ्कट आइरहेको छ, जताकतै छ। त्यसैले लेनिनले भन्दै गर्नुहुन्थ्यो, जब सत्तामा सङ्कट पैदा हुन्छ जनताले के बुझ्नुपर्छ भने जनताको लागि त्यो धेरै दुःखको कुरा होइन। हामीमाथि शासन गर्ने वर्ग सत्ता चलाउन असफल हुन्छ भने, शासन चलाउन असफल हुन्छ भने जनताले बुझ्नुपर्छ अब हामीले सत्ता बनाउने बेला आएछ, अब हामीले शासन चलाउने बेला आएछ। हामीले यो बुझ्नुपर्छ। आज हुन्छ कि हुन्न त्यो भन्न सकिँदैन, तर यो चाहिँ हामीले ग्यारेन्टीका साथ भन्न सकिन्छ। तपाईँ हामी दाङवासी दाजुभाइहरू, हामीले के बुझ्नुपर्छ भने काठमाडौँमा मात्रै त्यो छैन कि अहिले, यो तपाईँको असफलता यो जिल्लामा पनि छ। अहिले भ्रष्टाचारको कुरा भन्नुहोस् त, कति ठुल्ठुलो भ्रष्टाचारको कुरा हुँदैछ काठमाडौँमा त। अहिले तपाईँको नेपाल राज्यको तपाईँले हेर्नुभयो भने नेपाल राज्यको बेरोजु कति छ अरे भन्नुहुन्छ भने 17 खरबभन्दा बढी छ बेरोजु। 17 खरब। नेपालको बजेटभन्दा पनि धेरै के छ भने बेरोजु छ। बेरोजु भनेको के हो भन्नुहुन्छ भने कर्मचारीले हिसाब मिलाउँदै पनि मिलाउन नसकेको हो। त्यति धेरै पैसा तपाईँको हिनामिना भएको छ नि त। 17 खरब नेपालमा 17 खरब पैसा जनताको हिनामिना भएको छ केन्द्रमा। अनि 3 वर्ष भएको छैन तल स्थानीय पालिकाहरू बनेको। नेपालमा 750 पालिकाहरू छन्। पालिका बनेको 3 वर्ष भएको छैन। पालिकाको तपाईँले सबै पालिकाको हिसाब गर्नुभयो भने बेरोजु कति पुग्यो थाहा छ तपाईँहरूलाई? 1.5 खरबभन्दा बढी पुग्यो बेरोजु। यहाँका तलका कर्मचारीहरूले कोसिस गर्दा मिलाउन नसकेको पैसा 1.5 खरबभन्दा बढी पुगेको छ नि त। त्यो त जिल्लामा पनि छ, त्यो पालिकामा पनि छ। एउटै पालिकाले 6 करोडसम्म बेरोजु निकालेको छ नि त। त्यो हामीले होइन, सरकारकै एउटा संरचना छ महालेखा परीक्षक भन्ने, त्यसले पेश गरेको डाटा हो। यो भित्रभित्र कति होला एकछिन कल्पना गर्नुहोस् त। यही दाङको एकजना हाम्रो मागेको कमरेड हुनुहुन्छ, उहाँले मलाई भन्नुहुन्थ्यो कि माओवादी केन्द्रको साथीले, मैले पैसा ल्याएँ ठेक्कापट्टाको लागि, मैले विश्वास गरेर दिएँ, तर त्यहाँ मैले 70 लाखभन्दा बढीको चाहिँ विकास ल्याएँ, तर त्यहाँ 15 लाख पनि प्रयोग भएन, हाम्रै मान्छेले खायो भन्नुभयो कि उहाँले। सब पार्टीका मिलेर खायो भन्नुभयो नि त। त्यो त पालिका वार्डसम्म छ अहिले भ्रष्टाचार हेर्नुभयो भने। यहाँ कोही आउनु भएको छ भने तिर्न तपाईँहरूको कुरा मात्रै छ, यो राज्य कुरा यस्तो छ कि हाम्रो वार्ड अध्यक्षको दिमाग पनि पैसा देखेपछि 3 फन्का खान्छ कि होइन। पहिला जनताको कुरा गर्छ, तर अगाडि तपाईँको एक गड्डी पैसा आइपुग्यो भने, झोलामा पैसा आयो भने उसको दिमागमा पैसा नाच्न थाल्छ कि, जनता बिर्सिन थाल्छ कि, फन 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 घुम्छ अनि भोकको मुन्टो टेक्दै हिँड्छ त्यो भन्नुहोस् न। यस्तो देखिन्छ नि त। पालिकामा त्यही छ होइन, जिल्लामा त्यही छ, केन्द्रमा त्यही छ। यो त सङ्कट हो नि त। त्यसैले हामी के देख्छौँ भने राज्य टोटल असफल भएको छ। प्रहरीकै कुरा गर्नुहोस् न, यहाँ प्रहरीमा करप्सन कति भयो भन्नुहोस् त। हरेक प्रहरीलाई थाहा छ त्यो कुरा। रमेश चन्द्र ठकुरी त अब जेल जानु पर्यो नि, तर रमेश चन्द्रको मात्रै दोष त होइन नि। डाफर काण्डमा के भयो? डाफर काण्डमा भ्रष्टाचार भयो भनेर त्यति बेला गृहमन्त्रीहरू कसरी उम्के, तर रमेश चन्द्र ठकुरी जेल बस्यो भन्नुहोस् न होइन। त्यो अहिले प्रहरी अफिसर मात्रै 7 जनालाई तपाईँको चाहिँ मुद्दा लाग्यो कि, भ्रष्टाचारको मुद्दा लाग्यो त्यहाँ।
उहाँले गर्नुभयो गर्नु भएन त्यो कुरा हामी नगरौँ, तर करप्सन प्रहरीभित्र भयो भनेर कत्रो विद्रोह भयो भन्नुहोस् त? कहाँ छ खाली अहिले भनेको चाहिँ सबैतिर तपाईँको चाहिँ एउटा व्यथिति, यो भनेको राज्यको असफलता हो। त्यो कुनै एक दुई अफिसरलाई या एक दुई मान्छेलाई दोष दिने कुरा मात्रै पनि होइन नि। राज्य सत्ता असफल छ, जनताको सत्ता बनेको छैन, यसले प्रमाणित गर्छ नि त। जनताबाट कर उठाउने, जनताबाट राजस्व सङ्कलन गर्ने, अनि केही मान्छेले कब्जा गर्ने, खाने, उडाउने, अनि त्यसले त्यही झगडा गर्ने, उल्टै जनतालाई फेरि मूर्ख बनाउने जो खेल चलेको छ, यो संसदीय व्यवस्थाको असफलता हो। पहिला पनि असफलता भयो भनेर जनयुद्ध लडेको हो, फेरि पनि हामीले चान्स दियौँ, फेरि पनि असफल छ यो व्यवस्था। त्यसैले हामीले के देख्छौँ भन्दाखेरि आज अदालतमा सरेको छ, कुनै दिन सबै क्षेत्रमा यो भद्रगोल हुनेवाला छ। आज कर्मचारीभित्र त्यही हालत छ, दैनिक कर्मचारीहरू भ्रष्टाचारको केसमा चाहिँ लडिरहेका, के अरे कारवाही परिरहेका छ। भन्नुहोस् न, व्यथिति छ नि त। अस्ति तपाईँले पानामा पेपरको कुरा गर्नुभयो होला, पत्रकार बन्धुहरूले देख्नु पढिसक्नु, छाप्नु पनि भयो होइन। नेपालका मान्छेहरूले यहाँ राख्न नमिलेको पैसा स्विजरल्यान्डको बैङ्कमा लगेर लुकाएका छन् नि त। त्योमा नेताहरू पनि छन्, व्यापारी मात्रै होइन नेताहरू पनि छन् भित्र भन्ने छ नि त। हिजो पञ्चायतको बेलामा हामीले एउटा नारा लाउँथ्यौँ होइन, पम्फा देवी ठकुरी बुहारी हो कि सासू हो कि बुहारी भन्ने एउटा नारा थियो नेपालमा होइन। पञ्चायतको बेलामा लड्दाखेरि के स्विजरल्यान्डको बैङ्कमा चाहिँ नेपालको पैसा भेट्यो, पम्फा देवी ठकुरी भन्नेको नाममा छ भन्ने भएपछि हाम्रो युवाले नारा लगाए होइन। स्विजरल्यान्डको बैङ्कमा राख्ने सासू हो कि बुहारी भन्ने एउटा नारा थियो कि काठमाडौँमा चर्चित नारा होइन। त आज त्यत्रो नारा लाउने पार्टीकै मान्छेहरू फेरि कसले लुगायो स्विजरल्यान्डको बैङ्कमा पैसा? कसले लुगायो तपाईँको ब्रिटेनको चाहिँ कर नलाग्ने, लुगाउन मिल्ने बैङ्कहरूमा तपाईँको त पैसा? यो जो देखिन्छ यो त यो व्यवस्थाको असफलता। यो व्यवस्था कहिले पनि जनताको हुन सकेन नि त। हामीले विश्वास गऱ्यौँ, पालो दियौँ, तर हुन सकेन। त्यसैले कमरेडहरू, यो सङ्कट छ, यो सङ्कट अर्थतन्त्रमा झन् छ। अर्थतन्त्रमा नेपालमा यस्तो धेरै तपाईँको चाहिँ अहिले असन्तुलन के व्यापार घाटा त्यत्तिकै छ। तपाईँले हेर्नुभयो भने मूल्य वृद्धि त्यत्तिकै छ, महँगी त्यत्तिकै छ, जनताको जीवन जताकतै तपाईँले हेर्नुभयो भने कष्टले भरिएको यो स्थिति छ नि त। त्यसैले यो व्यवस्था असफल छ। त्यहाँ हामीले के भनेका छौँ भने हामीले त प्रतिबन्ध लगाइयो। हामीले के भनेका थियौँ भन्नुहुन्छ भने भ्रष्टाचार नगर होइन, देश बेच्ने काम चाहिँ नगर, भ्रष्टाचार चाहिँ नगर, सामाजिक विभेद नगर होइन, महँगी तस्करी नगर, यो हामीले भनेको कुरा हो नि त। हामीले भनेका थियौँ, त्यही कारणले हामीलाई प्रतिबन्ध लगायौँ। हामीलाई प्रतिबन्ध लगाएको मुख्य घटना यान्सेल हो। यान्सेलको बारेमा तपाईँहरू विज्ञ नै हुनुहुन्छ। एउटै यान्सेलले नेपालको बजेटको झन्डै 10%मा वरिपरिको पैसा हिनामिना गर्यो। 1 खरब वरिपरि पैसा एउटै यान्सेलको कार्यालयले हिनामिना गर्यो नि। सर्वोच्च अदालतले 72 अरबको चाहिँ के अरे कर छली गरेको चाहिँ डाटा पेश गर्यो, तर नेपाल सरकारले उठाउन सकेन। उल्टो यान्सेलसँग मिलेर अहिले त हामी के सुन्दैछौँ भने यो वर्ष फेरि 62 अरब तिरेको छैन यान्सेलले। यो छ समस्या। अनि त्योसँग साथगाठ गरेर कहाँ झारियो भन्नुहुन्छ भने कुरा मिलाउँदै उहाँले भनिदिनु भयो। हामीलाई खुसी लाग्यो कि त्यो कुरा त हामीले के ठानेका थियौँ भने त्यही कुरा त प्रचण्डले भन्नु पर्थ्यो नि त। उहाँसँग एउटै बेडमा सुतेर गएको नेता आज भेट्दाखेरि भन्नुहुन्छ होइन अझै एकता गरौँ, झ्याम्मै गरौँ भन्नुहुन्छ कि ठिकै छ, त्यो कुरा हामीलाई केही छैन। तर उहाँले प्रतिबन्ध लाउँदाखेरि ताली पिट्नु हो नि त। अहिले त भन्नुहुन्छ, उहाँले भनाभन पनि गर्नुभयो होइन। पछि केपीजीसँग झगडा परेपछि मलाई थाहै छैन प्रतिबन्ध लगाएको पनि भन्नुभयो। फेरि केपीजीले जवाब दिनुभयो, सबै उचाल्ने यही हो भन्नुभयो। फेरि भन्नु नि यस्तो छ नि त हालत त भन्नुहोस् त होइन। यो जो खालको भयो त वास्तवमा त्यो कुनै प्रतिबन्ध लाउने घटना थिएन के त्यो हामीले भनेका थियौँ। हामी चाहिँ राष्ट्रियताको पक्षमा लड्ने हो, हामी दलालीको विरुद्धमा लड्ने हो, हामी भ्रष्टाचारको विरुद्धमा लड्ने हो, अरू कुरा होइन हामीले भन्दै थियौँ नि त। हाम्रो साथीहरूलाई समातियो, त्यो मात्रै होइन मारियो होइन। वनमा ढुकेर हाम्रो कुमार पौडेललाई केही पनि के सङ्गठन गरेर हिँडेको, अभियानमा हिँडेको साथीलाई जङ्गलमा लगाएर त्यत्तिकै गोली हानेर मारियो नि। हाम्रो भर्खरको 10+2 पढिराखेका राजुभाइलाई त्यत्तिकै निशा झोला बोकेर हिँडेको भाइलाई समातेर मारियो नि। त्यो सबै कुरा के थियो भने विषयान्तरण गर्ने खेल थियो। त्यो जनतालाई भ्रमित पार्ने, हामीलाई उत्तेजित पार्ने, अनि युद्ध निम्त्याउने, युद्धको फाइदा लुट्ने खाने उहाँहरूको हामीले त्यो देखेका थियौँ। तर हामीले त्यो गरेनौँ। हामीले जनतालाई अपिल गऱ्यौँ, हामी लड्छौँ, प्रतिबन्ध हट्दैन भने हामी लड्छौँ हामीले भनेकै थियौँ नि। हामीले नेपाली सेना प्रहरीलाई पनि भन्यौँ। जनयुद्धमा एउटा अनौठो घटना भएको थियो कि त्यो कुरा हामीले भनिराखेका छौँ। जनयुद्ध जब जनताले लडे, एउटा यस्तो समय आयो नेपाली सेनाका युवाहरू चाहिँ M16 बोकेर फर्केर आउनुभयो कि जनतामा आउनुभयो नि त। पार्टीले अपिल गर जनयुद्ध तिम्रो पनि हो,
जनै त नेपाली सेना र प्रहरीको पनि हो। हामीले त्यो कुरा भन्यौँ नि। अनि त्यहाँबाट हतियार बोकेर कति आयो भन्नुहोस् त? 100जना साथीहरू हामीसँग आउनु भने हामीले समाजको लडाइँमा परेका साथीहरूलाई पनि हामीले भिडन्त बाहेक अन्यत्र कहीँ पनि हामीले क्षति गरेनौँ। सबैलाई बरु ससम्मान हामीले राखेर त्यो गरेका साथीहरू अहिले भेटिनु भयो कि भेटिराख्नु भएको छ। अस्ति भर्खर म एउटा कार्यक्रममा जाँदै थिएँ, एकजना सही साहब भेटिनु भयो। उहाँले भन्दै हुनुहुन्थ्यो कि मलाई चिन्नुभयो सर, मलाई म डोल्पाबाट आउँथेँ कति माया गर्नुभयो है भन्दै हुनुहुन्थ्यो कि। उहाँले भन्नुहोस् न, हामी त्यस्तो मान्छे हो? हामी तपाईँको युद्ध कसो टाउकोमाथि गोली हान्नको लागि हिँडेको मान्छे होइन। तर हामी यो चाहिँ हो, हामी जनताको अपिलमा भ्रष्ट तत्त्वहरू देश बेचेर खाने दलालहरूलाई चाहिँ बाँकी राख्नुहुन्न भन्ने मान्छे चाहिँ हामी चाहिँ हो। निश्चित रूपले त्यसैले कुरा त्यसो गरेर भने हामीलाई प्रतिबन्ध लगाइयो, त्यो प्रतिबन्धको विरुद्ध लडियो। आज परिवेश बदलिएको छ, हामी आएका छौँ। तर हामीले भन्ने कुरा उही नै छ। हामीलाई कुनै चिन्ता छैन। हामीले भन्ने कुरा उही छ, यो संसदीय व्यवस्था जनताको व्यवस्था होइन। प्रतिबन्ध लाए पनि हामी त्यही भन्छौँ, नलाए पनि त्यही भन्छौँ। त्यो हाम्रो जनताको कुरा हो नि, हाम्रो कुरा होइन। हाम्रो देश स्वाधीन भएको छैन। हाम्रो देशमाथि विदेशीहरूले आँखा लगाइरहेका छन्। भारतले हाम्रो देशमाथि अतिक्रमण गरिरहेको छ, अमेरिकाले अतिक्रमण गर्न खोजेको छ। त्यो हामीले प्रष्ट भनेका छौँ नि। हाम्रो भूगोलमा, हाम्रो सीमामा, हाम्रो सानो प्रिय देशमाथि उनीहरूले जसरी तपाईँको गिद्दी आँखा लगाएका छन्, हाम्रो तिनीहरूसँग सङ्घर्ष हुन्छ, त्यो मानिँदैन। हामीले भनेका छौँ, यदि भारतले हाम्रो कालापानी लिपुलेख फिर्ता गरेन भने, यदि भारतले सीमा क्षेत्रमा जनतालाई दमन गरिराख्यो भने जनताले त्यसको प्रतिरोध गर्नुपर्छ। हामीले भनिराखेको छौँ, हामी त्यसको नेतृत्व गर्न तयार छौँ। हाम्रो कुरा यो। आज अमेरिका आउँदैछ। अमेरिका तपाईँहरूले हेरिराख्नु भएको छ। अमेरिकालाई हामीले पत्र पनि लेखेका छौँ, अमेरिका तिमीसँग हाम्रो मैत्री सम्बन्ध छ, हामी लड्न चाहँदैनौँ। अमेरिकाले बुझे हुन्छ, उनको सहयोग हो भने दिनुहोस्, कुनै आपत्ति छैन। 50 अरब सहयोग अमेरिकाले दिन्छ भने राम्रै कुरा हो, हामी लिन्छौँ। देशले लिनुपर्छ। तर सहयोग देखाउने, बाहिर सहयोग देखाउने अनि भित्र हाम्रो टुप्पी समातेर उद्बस बनाउन खोजेको हो भने त्यो कदापि दिवा स्वप्न हो। त्यो कहिले पनि पुरा हुँदैन। हामीले भनेका छौँ 50 अरबमा नेपालको स्वाधीनता बेच्न सकिँदैन। 50 अरबमा नेपाललाई अमेरिकाको हातमा दिन सकिँदैन। 50 अरबको लोभमा, नेपाली केही नेताहरूको पुर्चीको लोभमा अमेरिकी सेनालाई नेपालमा बुट बजार्ने स्थिति बन्न दिन सकिँदैन। नेपाली जनता त्यसको विरुद्ध उठ्नुपर्छ, लड्नुपर्छ। हामीले यो भनिराखेका छौँ आदरणीय जनसमुदाय। त्यसको नेतृत्व हामीले भनेका छौँ। यदि बलिदान गर्नुपर्छ भने पनि नेपाल कम्युनिस्ट पार्टीका नेता र कार्यकर्ताले, युवाहरूले त्यसको विरुद्धको नेतृत्व गर्छन्। हामीले यो कुरा भनिरहेका छौँ। यो स्थिति आज, त्यसैले यो समग्र स्थिति हेर्दाखेरि आज नेपालमा को सन्तुष्ट छ? के महिलाहरू सन्तुष्ट छन्? सामाजिक विभेद फेरि बढेको छ। हाम्रा दिदीबहिनीहरूलाई जिउँदै आगो लाउने काम चलिरहेको छ। बलात्कार गरेर हत्या गर्ने यस्तो जघन्य अपराध हुँदैछ। दोषीहरू भेटिँदैनन्, यही हराउँछन् मान्छेहरू। देशको हालत यो छ। तर तपाईँको हाम्रो विरुद्धमा प्रहरी भाइहरूलाई डाँडा काँडा चढाउने होइन, कहाँ छैन भनेर लगाउने, सारा गर्ने, बलात्कारीहरूलाई खोज्न पनि नसक्ने होइन, हत्याराहरूलाई खोज्न पनि नसक्ने, देश बेचुवाहरूलाई एक दिन समात्न पनि नसक्ने, तर क्रान्तिकारीलाई खोज्नको लागि डाँडा काँडा उकाल्ने यो राज्य, यसमा बसे शासकहरू यिनीहरू असफल भएका छन्। हामीले त्यो देखेका छौँ। आज दलितहरूमाथि सामाजिक विभेद कति बढेको छ भन्नुहोस् त? दलित समुदायहरू के सन्तुष्ट छन्? आज कहीँ पनि तपाईँ हामी देख्छौँ। मलाई एउटा भाइले हिजो पनि भन्दै हुनुहुन्थ्यो, दाइ मैले जागिरी छोडेर आएँ, मलाई अपमानित गरियो, म बस्न सकेन। यो कुरा हामीले धेरै ठाउँमा सुनेका छौँ। त्यसैले हामी एउटा सम्मेलन पनि गर्दैछौँ। युवा साथीहरू, जनसमुदायहरू, हामी कैलालीमा एउटा सम्मेलन गर्दैछौँ यस्तै। र हामी भन्दैछौँ, अब यो देशमा दलित भन्ने शब्दलाई सदाको लागि मेट्नुपर्छ। यो देशमा दलित कोही पनि छैन। हिजोका सामन्तहरूले, हिजोका जाली फटाहरूले, हिजोका शासकहरूले आफ्नो सत्ता बचाउनको लागि र जनतालाई लुट्नको लागि बनाइदिएको जातभातको सीमा र कलङ्क सदाको लागि मेट्न जरुरी छ। हामी लड्दैछौँ, त्यहाँ पनि लड्छौँ हामी। र यहाँ पनि हामीले के भनेका छौँ भने, नेपाल यस्तो ठाउँमा पुगेपछि आज हाम्रो भनाइ के छ भने, नेपालको सत्ता असफल भयो। जनतालाई सामाजिक सुरक्षा दिन सकेको छैन, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकेको छैन, युवाहरूलाई रोजगारी र शिक्षा दिन सकेको छैन, सुकुम्बासीहरूले घरबास पाउन सकेका छैनन्, नेपाल स्वाधीन भएको छैन, बुद्धिजीवीहरूले आफ्नो क्षमता, वैज्ञानिकहरूले आफ्नो क्षमता प्रयोग गर्न पाएका छैनन्, नेपालका उद्योग व्यवसायीहरूले आफ्नो उद्योग धन्दालाई निस्फिक्री चलाउन पाएका छैनन्। यो बेलामा हाम्रो भनाइ के छ भने, जनमत सङ्ग्रह गरौँ। हामीले एउटा भनेका छौँ अहिले। तब उहाँहरू के भन्नुहुन्छ भने, यो पार्टी हतियारवादी पार्टी हो, यो पार्टी हिंसाको बाटोमा हिँडेको हुनाले हो। त्यो कुरा होइन, कसैलाई पनि भ्रम नपरोस्। हो, हामीलाई बन्दुकद्वारा दमन गर्न खोजियो भने त्यो चाहिँ सहिँदैन, त्यो कुरा साँचो। यदि हामीलाई हाम्रो जनताको न्यायको आवाजलाई
हामीले उठाउने कुरालाई बन्दुकको बलमा खिच्छु भन्नेतिर सोचियो भने यो पार्टीको लागि यो जनताको लागि कदापि स्वीकार्य हुँदैन। तर हामी आफै बन्दुक उठाएर त्यत्तिकै लड्न हिँडेको कुरा होइन। त हामीले भनेको प्रतिबन्ध हटेपछि, यो सरकार असफल भएपछि, संसद विघटन भएपछि, संविधान काम नलागेपछि, यो संसदीय व्यवस्था फेल खाएपछि हामीले के भनेका छौँ भने यदि साँच्चै तपाईँ प्रजातन्त्रवादी हो भने, काङ्ग्रेसका साथीहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ, तपाईँहरू साँच्चै लोकतन्त्रवादी हो भने, अरू साथीहरू सरकारमा बसेका पार्टीहरू तपाईँहरू लोकतन्त्रवादी हो भने ल ठिक छ, एकचोटि हामीले भनेका छौँ, एकचोटि हामी चुनाव लड्न चाहन्छौँ। हामी चुनाव लड्न चाहन्छौँ, तर संसदीय व्यवस्थाको चुनाव होइन, मन्त्रीको चुनाव होइन, संसदको चुनाव होइन, दलको चुनाव होइन। नेपाली जनतालाई एकचोटि अधिकार दियोस्, वैज्ञानिक समाजवाद रोज्ने कि यो दलाल पुँजीपति वर्गको सत्ता रोज्ने एकचोटि जन्मसँग दियोस्। हामी लड्न तयार छौँ। हाम्रो अपिल यो छ, हामी जान्छौँ, हामी शान्तिपूर्ण तरिकाले आफ्नो कुरा जनतालाई भन्छौँ। हामी भन्छौँ, नेपालको किसानलाई भन्छौँ, तपाईँ यो दलाल पुँजीपति वर्गको सत्तामा पक्षमा कि विपक्षमा। महिलाहरूलाई हामी भन्छौँ, तपाईँ यो तपाईँको हत्यारा हिंसा मचाउने तिनको संरक्षण गर्ने सत्ताको पक्षमा कि मुक्तिको पक्षमा। हामी दलितलाई सोध्छौँ, हामी जनजातिलाई सोध्छौँ, हामी मधेसीलाई सोध्छौँ, मुस्लिमलाई सोध्छौँ, छेत्री बाहुनलाई सोध्छौँ, सबैलाई हामी के सोध्छौँ भने तपाईँ परिवर्तनको पक्षमा आउनुहोस्, एकचोटि साँच्चैको लोकतन्त्र प्रयोग गरौँ, जनताको मतद्वारा नेपाली समाजलाई एउटा परिवर्तन गरौँ। हाम्रो प्रस्ताव यो छ, यो लिएर आएका छौँ र यो कुरा हामीले केपी ओलीजीलाई पनि भनेका छौँ। तपाईँ कम्युनिस्ट हुनुको नाताले आउनुहोस्, एकचोटि पुँजीवादलाई फाल्नको लागि अगाडि बढौँ। हामीले प्रचण्ड कमरेडलाई पनि भनेका छौँ, एकता गरौँ, ठिक छ पार्टी मिलाउँ, तर एकता पार्टीको लागि मिल्नको लागि होइन, ठुलो पार्टी बनाउनको लागि होइन, जनमत सङ्ग्रहको निम्ति, नेपाललाई समाजवादमा पुर्याउनको निम्ति, नेपाललाई स्वाधीनता दिनको लागि तपाईँ तयार हुनुहुन्छ भने हामी तयार छौँ, मिलेर जाउँ। हाम्रो प्रस्ताव यो छ। तर होइन पार्टी सानो भयो भन्ने चिन्ताले मिलाउँ भन्न खोजेको हो भने, होइन चुनाव जितिँदैन कि मिलेर जितिन्छ कि भन्ने सोच्न खोज्नुभएको हो भने, या अरू कारणले तपाईँहरू एकताको कुरा गर्न खोज्नुभएको हो भने त्यो एकताबाट कृपया हामीबाट त्यो एकता हुँदैन, त्यो हुँदैन। हामी जस्तो सुकै कठिन भए पनि दुःखको सहयात्रा गर्न तयार हुने मान्छे हामी त गर्न तयार छौँ। यदि प्रचण्ड कमरेडहरू अथवा माओवादी केन्द्रका कमरेडहरू फेरि पनि जनताको पक्षमा सङ्घर्ष गर्न तयार हुनुहुन्छ भने सहकार्य गर्न हामी तयार। केपी ओलीजी तयार हुनुहुन्छ, हामी तयार, काङ्ग्रेस तयार छ, हामी तयार। तर तपाईँहरू तयार हुनुहुन्न र तपाईँकै सत्तामा हामीलाई लगेर मिलाउन चाहनुहुन्छ र हामीलाई पनि आफै जस्तो बनाउन चाहनुहुन्छ भने हामी त्यो हेरेर वाक्क भइसक्यौँ। त्यो हेर्दै थाकिसक्यो, जाने कल पनि नगर्नुहोस्। त्यो सम्भव छैन। त्यो सत्तामा, त्यो राज्यमा, त्यहाँ मन्त्रीमा, त्यो कुर्सीमा बसेर फेरि नेपाली जनतालाई ढाँट्न कुनै जरुरत छैन। हामी त्यो संलग्नता हुँदैनौँ, हामीले यो कुरा भनेका छौँ। त्यसैले हाम्रो यो कुरा के छ भने सरकार इमान्दार होस्। अहिले 3 बुँदेको कुरा पनि यहाँ कमरेडहरूले भन्नुभयो, अनि केपी ओलीसँग फेरि पछि वार्ता भयो, राम्रै भयो, 3 बुँदे सहमति भयो। 3 बुँदे गर्दाखेरि जति उहाँहरूले कुरा गर्नुभएको थियो, बादलजी हुनुहुन्थ्यो, हाम्रो कमरेड प्रकाण्ड र दीपकजी जानुभयो, उहाँहरूसँग वार्ता भयो, 3 बुँदे भयो। 3 बुँदे हुँदाखेरि 3वटा बुँदामा सहमति भयो। नम्बर 1 के भयो भने नेपालको राजनीतिक आर्थिक समस्याको बारेमा छलफल गर्ने सहमति भयो। नम्बर 2 हाम्रो पार्टीले जनतामा आफ्ना कुराहरू शान्तिपूर्ण तरिकाले राख्ने भन्नेमा सहमति भयो। नम्बर 3 हाम्रा जेलका साथीहरूलाई छोड्ने, होइन प्रतिबन्ध हटाउने र मुद्दा खारेज गर्ने भन्ने भयो। हामीले इमान्दारीपूर्वक लागू गऱ्यौँ। आज पनि हामी जनताको बिचमा, तपाईँहरूकै बिचमा आएका छौँ नि, हामी जनताकै बिचमा बसेका छौँ नि। 2 वर्ष प्रतिबन्ध हुँदा पनि हामी जनताकै बिचमा बस्यौँ, त आज पनि हामी जनताकै बिचमा छौँ। तर उहाँहरूले पालना गर्नु भएन, गरिराख्नु भएको छैन। अहिले हामी सुन्छौँ कता कता हतियारको कुरा उठाउन खोजेको जस्तो। पत्रकार साथीहरूलाई पनि रस त्यही पर्छ, होइन तपाईँहरूसँग हतियार त छरे नि भन्नु पऱ्यो भने आनन्द लाग्ने हुन्छ नेपालमा, होइन त्यो सोध्नुभयो। हामीले भन्यौँ अब 3 बुँदे पहिला लागू गरौँ न। 3 बुँदा जे सहमति भयो राज्यले इमान्दारीपूर्वक लागू गरोस्। हतियार छ कि छैन त्यसपछि कुरा गरौँला नि त, होइन। अर्थात् हामीले यो पनि भन्यौँ कि हामीसँग हतियार छैन। हतियार त प्रचण्डजीले सबै दिइहाल्नुभयो, हामीसँग छैन नि त। पछि ल्यायौँ कि भन्नुहुन्छ भने तपाईँले देख्नुभयो ल्याएको? कसले देख्यो? काङ्ग्रेसले देख्यो, होइन कुनै पार्टीले देख्यो? त्यो कुरा सँगै सँगैमा तपाईँ लङ्का हान्ने कुरा नगर्नुहोस्। त्यो होइन। नेपालमा न ठुलो युद्ध भएको छ, न तपाईँको युद्धको घोषणा भएको छ, न प्रयोग भएको छ, कोही पनि प्रयोग नभएको नदेखेको हतियार सँगै सँगैमा माग्नु भनेको 3 बुँदेबाट भाग्नु हो। 3 बुँदेबाट भाग्नु मात्रै होइन, होइन सहमति 3 बुँदेलाई निम्ति हामी लड्छौँ। हामी यो कुरा भनेका छौँ। त्यसैले आदरणीय जनसमुदायहरू, सरकार इमान्दार बन्नु पर्यो नि। सहमति गरेपछि त्यसलाई लागू गर्नु पर्यो। हामीले यही कुरा भनेका छौँ। लागू होस्, जनमत सङ्ग्रह होस्, हामी तयार छौँ। तर उहाँहरू मान्नु हुँदैन भने, उहाँहरूले तपाईँको यही
सडे गलेको भन्नुहोस् न डुङडुङ्गी गनाएको सत्ता जनताले आफ्नो काँधबाट फालिसकेको सत्ता जबरजस्ती चलाउँछु भन्नुहुन्छ भने चलाउनुहोस् होइन मान्छेले भन्छन् नि खस्ने गोरुलाई त राम राम भन्ने कुरा गोरुसँगै खसेर भिरबाट जानुहोस् त्यो हामीलाई कुनै आपत्ति छैन नि त त्यसैले कुरा के छ भने तर हाम्रो अपिल छ नेपाली जनताले शान्ति चाहन्छन् नेपाली जनताले देशको स्वाधीनता चाहन्छन् नेपाली जनताले अधिकार चाहन्छन् त्यो कुरा वैज्ञानिक समाजवादमा सम्भव छ पुँजीवादमा संसदीय व्यवस्थामा सम्भव छैन 62% 63% कम्युनिस्ट जनमत एकचोटि गाउँ गाउँबाट फेरि जगाउनुपर्छ तपाईँ यहाँ आएका दाजुभाइ दिदीबहिनीहरू सबैले भन्नुपर्छ नेपाल कम्युनिस्ट पार्टी आफ्नो लागि लडेको होइन नेपाल कम्युनिस्ट पार्टी नेताको स्वार्थको लागि लडेको पार्टी होइन यो सरकारमा पुग्नको लागि मन्त्री हुनको लागि लडेको पार्टी होइन यो किसान मजदुर महिला दलित जनजाति क्षेत्री बाहुन मधेस सुकुम्बासी यो सबै मुस्लिम सबको अधिकारको लागि लडेको पार्टी हो यसले अगाडि बढाएको प्रस्ताव शान्तिको प्रस्ताव हो यो प्रस्ताव समृद्धिको प्रस्ताव हो यो प्रस्ताव स्वाधीनताको प्रस्ताव हो त्यसैले यो प्रस्तावलाई हामी सबैले साथ दिउँ हाम्रो विजय हुन्छ यदि जनताको प्रस्तावलाई कसैले सुन्दैन भने यदि सही अर्थमा क्रान्तिकारीहरूले सबैको हितको निम्ति अगाडि सारेको प्रस्तावलाई सुन्दैनन् भने राज्यलाई रूपान्तरण गर्ने राज्यलाई परिवर्तन गर्ने जनताको बनाउने यो शताब्दीमा नेपाललाई एउटा सुन्दर देश बनाउने हामी आफ्नै खुट्टामा उभिएको देश बनाउने हैन हामी आफ्नै हातले आफ्नो भाग्य निर्माण गर्न चाहने देश बनाउने त्यो बाटोलाई कसैले छेक्छ भने त्यसको विनाशलाई कसैले पनि रोक्न सक्ने छैन त्यो अन्तिममा विनाश भएर छुट्नेछ जनताको विजयलाई पनि कसैले रोक्न सक्ने छैन जनता विजय भएर छोड्नेछन् यही कुरा राख्दै म सबै नागरिकहरूलाई सबै व्यवसायी साथीहरूलाई एउटा साझा यात्राको लागि एउटा वैज्ञानिक समाजवादको महान यात्राको लागि नेपाली समाजलाई रूपान्तरण गर्ने साझा यात्राको लागि देशलाई रूपान्तरण गरेर समृद्ध बनाउने स्वाधीन बनाउने यात्राको लागि सहयोग गर्न सहभागी बन्न लामबद्ध बन्न एउटा महान अभियानमा अगाडि बढ्नको लागि अपिल गर्दै युवा साथीहरूलाई एउटा नयाँ सुन्दर सपना देख्दै यो सम्मेलनमा भाग लिन उत्साहका साथ सफल गरेर देशमा झण्डा फहराउँदै युवाहरू जानुपर्छ हामी फर्केका छौँ स्वाधीनताको नारा लिएर हामी फर्किएका छौँ देशलाई मुक्त गर्ने नारा लिएर भन्दै फर्किनुहोस् सफल हुनुहोस् यही कुरा राख्दै म बिदा हुन्छु हवस् त धन्यवाद हाम्रो आदरणीय महासचिव